नमस्कार। यो बसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर प्रभात अधिकारी। उहाँ संक्रमण रोग विशेषज्ञ हुनुहुन्छ। उहाँ आइसियुमा पनि उहाँले विशेषज्ञता हासिल गर्नुभएको छ। ग्रान्डी अस्पतालमा उहाँ कार्यरत हुनुहुन्छ। उहाँसँग आज म समग्रमा कोरोना भाइरस जसका कारण संसारका मानिसहरू यति अप्ठ्यारो अवस्थाबाट गुज्रेका छन् कि सम्पन्न प्रविधि र प्राविधिक सबै हिसाबले सम्पन्न भएका मानिसहरूको पनि जीवन कसरी निरन्तरता दिने धौधौको अवस्था छ। स्वास्थ्य खराब भएको छ। सारा प्रयत्नका बावजुद पनि यसमाथि सफलता प्राप्त गर्न सकेको छैन शक्ति सम्पन्न देशहरूले। नेपाल जस्तो देश यसै पीडित छ। यसकारण छ एक व्यवस्थापकीय यथेष्ट त्रुटिहरू छ, कतिपय क्षमताको अभाव छ, दक्ष जनशक्तिको पनि अभाव छ जो यथेष्ट हुनुपर्छ, प्राविधिक पक्ष पनि कमी कमजोरी छ र समग्रमा जो नेपाली जनमा जुन तहको चेतनाको स्तर हुनुपर्छ त्यसको पनि अभाव छ। फलत 10,000 भन्दा बढी संख्याका मानिसहरू यसको संक्रमणको शिकार भएका छन् भने 27 नागरिकको जीवनलीला समाप्त भएको छ। यावत विषय छन्। आज म उहाँसँग संक्रमण रोग विशेषज्ञ भएको हुनाले यस्तो संक्रमणको अवस्थामा राज्यको तर्फबाट निर्वाह हुनुपर्ने भूमिका, नागरिकको दायित्व, चिकित्साकर्मी अनि प्रविधि र प्राविधिक पक्ष यावत विषयलाई केन्द्रमा राखेर आम नागरिकलाई म आज सूचनामूलक अलिकति सचेत पनि हुने ढङ्गले उहाँका ज्ञानलाई म यहाँहरू सामुन्ने प्रस्तुत गर्ने जमर्को गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। अब म कहाँबाट प्रस्तुत गरेँ भने नि कोभिड-19 हजुर, जसका कारण नेपालीहरूको पनि धेरै ठुलो नोक्सान भएको छ। व्यापार व्यवसाय उद्योग धन्दा त यी त तपसिलकै विषय भए तर जीवनलीला समाप्त भयो। 27 जना हिजो साँझसम्ममा 27 जनाको जीवन समाप्त भएको छ। 10,000 11,000 को हाराहारीमा पुग्न लाग्यो संक्रमित भएका छन्। हजुर, सरकारी तयारी उपर मानिसहरू आलोचना गर्छन्, भलै सरकारले प्रयत्न गरेको होला, तर यस्तो अवस्थामा मूलत आम नागरिकले, मैले यहीँबाट सुरु गरेँ एज अ पब्लिकलाई म यहाँको तर्फबाट यहाँको ज्ञानलाई म सेयर गर्न चाहन्छु। आम नागरिकले निर्वाह गर्नुपर्ने भूमिका, किनभने सरकारको दायित्व, चिकित्सकहरूको भूमिका, अस्पतालहरूको त्यो विषय त जोड्छु नै। आम नागरिकले निर्वाह गर्नुपर्ने भूमिका यतिखेर के हुन्छ यो सङ्क्रमणकालीन अवस्था? मैले यहीँबाट सुरु गरेँ कृपया, किनभने बृहत्तर जनहितको लागि मैले यहाँबाट सुरु गरेँ। हजुर, अब अहिलेसम्म चाहिँ जस्तो कि आम नागरिकले जे गरिराख्नु भएको छ त्यो चाहिँ राम्रो नै गरिराख्नु भएको छ। जस्तो कि लकडाउनको पालना पनि गर्नुभयो, जस्तो कि अरू देशमा जस्तो चाहिँ होइन लकडाउन पालना नगर्ने कुराहरू पनि भएन। अनि अरू देशमा भन्दा चाहिँ हाम्रो नेपाली समाजमा चाहिँ अलिकति यस सम्बन्धी अलिक बढी सचेत भएर चाहिँ होइन मास्कको प्रयोग सबैले गर्ने, हात धुने, यो कुरा हामीले देखिरहेको छौँ। अब कतिपय गाउँको क्षेत्रहरूमा चाहिँ त्यस्तो नपुगेको पनि हुनसक्छ, त्यो चाहिँ सूचनाको प्रवाह राम्रो नभएको हुनसक्छ होइन। अनि यहाँ भनेको जस्तो चाहिँ कुराहरू त्यहाँ नपुग्न सक्छ। एउटा चाहिँ त्यसमा चाहिँ सूचनाको प्रभाव नपुगेर चाहिँ अरू क्षेत्रहरूमा चाहिँ त्यसको कमीले गर्दाखेरि चाहिँ त्यो जुन हाम्रो प्रिभेन्सन स्ट्राटेजिजहरू गर्नुपर्ने छ त्यो नगरेको देखिन्छ एउटा होइन। र अर्को कुरा चाहिँ हाम्रो बुझ्नुपर्ने के छ भने चाहिँ यसमा चाहिँ जे त्रुटिहरू हुनसक्छन् राज्यको तर्फबाट अरू अथवा चिकित्सक कर्मीको तर्फबाट, त्यो चाहिँ जनताहरू चाहिँ सुसूचित हुनु पऱ्यो र त्यो कुराहरू प्रश्न पनि उठाउनु पऱ्यो होइन। ट्रान्सपेरेन्सी भन्छौँ नि हामीले, पारदर्शी छ कि छैन, जवाफदेही छ कि छैन, त्यो इस्युजहरू चाहिँ हरेक सचेत नागरिकले चाहिँ उठाउनै पर्छ होइन। त्यो चाहिँ अहिले कोभिडको लागि मात्रै होइन, हरेक समयमा त्यो गर्नै पर्छ। र कोभिडकै लागि भन्दाखेरि पनि अर्को मैले देखेको प्रब्लम चाहिँ जस्तै क्वारेन्टाइनमा जुन प्रब्लम छ नि, जस्तै क्वारेन्टाइनमा चाहिँ मान्छेहरू खानै नपाउने होइन, भोकभोकै सुत्नुपर्ने, अथवा चाहिँ टाइममा चेक नहुने, अथवा चाहिँ सबैजना एक ठाउँमा क्राउडेड हुने, त्यो विभिन्न सेक्युरिटीको प्रब्लमहरू पनि आछ। त्यसमा चाहिँ अब सरकारको अथवा लोकल गभर्मेन्टको मात्र मुख ताकेर चाहिँ भएन। जस्तो कि मेरो गाउँमा क्वारेन्टाइन सेन्टर बन्दैछ भने मैले चाहिँ त्यो त्यहाँ बस्ने क्वारेन्टाइन बस्ने मान्छेहरूको खाना पुगेको पुगेन, अथवा खाना पुगेन भने गाउँलेहरूले आफैले मिलेर पालै गरेर खाना पुर्याइन सकिन्छ कि, उहाँहरूको चाहिँ सेक्युरिटी पुग्यो कि पुगेन, त्यो त अब आफ्नो गाउँको मान्छेहरू अथवा आफ्नो नेपालीहरूलाई त्यति गर्नुपर्ने त आफ्नो पनि त दायित्व हो नि त। यसरी सुरु गरौँ है त डाक्टर साहब। जस्तै
कुनै पनि मानिस सामान्य छ, हजुर, त त्यो रोग लाग्नबाट नै बच्ने उपाय जस्तो यहाँले भन्नुभयो, एउटा मास्कको युज होइन, हजुर, दोस्रो हात धुने नियमित होइन, अथवा निरन्तर हात धुने। सङ्क्रमण हुने अरू पक्षहरूमा के ख्याल गर्ने, र जो मास्क हामी प्रयोग गर्छौँ बजारमा यत्रतत्र पाइन्छ नि, सामान्य प्रकृतिका मास्कहरू पाइन्छन्, अलिकति विशेषज्ञ तपाईँहरू विशेषज्ञ लगाउनुहुन्छ नि, त्यो एकदम इन्फेक्टेड एरियाहरूमा लगाउनुहुन्छ, त्यो खाले पनि छन्। यो विषयमा अलिकति स्पष्ट पारिदिनुहोस् न। आम नागरिकले कतिपय लगाएका छन्, मुख छोपेका छन्, नाक छोपेका छैन, फेरि आँखाबाट पनि त्यो इन्फेक्सन हुन्छ भन्छ, त आँखा ओपन हुन्छ सबैको। अनि दूरीको कुरा गर्दा कोही 3 फिट भनेर भन्छन्, कोही अलिकति 2 मिटरको कुरा गर्छन्। यो अलिकति स्पष्ट होस् त, म यो आम दर्शकलाई सम्बोधन गर्छु। हुन्छ, एकदम सही प्रश्न सोध्नुभयो। अब यसमा चाहिँ यो बुझ्नुभयो भने चाहिँ जनताहरूले यो बुझ्नु भने चाहिँ अब यसलाई कसरी आफू बच्न सकिन्छ भन्ने चाहिँ बुझ्न सक्नुहुन्छ। जस्तो यो भाइरस कसरी सर्छ पहिला त्यसको कुराहरू, त्यसपछि कसरी बचिन्छ कुराहरू। जस्तै भाइरस चाहिँ के हुन्छ, हाम्रो श्वास प्रश्वासबाट सर्छ। श्वास प्रश्वासमा जुन थुकको छिटाहरू हुन्छ, त्यो छिटाबाट चाहिँ भाइरस चाहिँ एक सङ्क्रमित व्यक्तिबाट अर्को व्यक्तिमा जान्छ। तर अब जस्तै हामी कति दूरी हो त्यो पनि भन्दैछु। अब जसरी अहिले हामी कुरा गरिरहेछौँ, अहिले कुरा गर्दाखेरि चाहिँ म्याक्सिमम् 2 मिटर अथवा 6 फिटसम्म मात्र जान्छ है। जस्तो कि कुनै स्टडीमा चाहिँ हजुरको हावामा जान्छ भनेर छ, बोल्दाखेरि नै अथवा हाच्छी गर्दाखेरि खोक्दाखेरि नै हावामा जान्छ भनेको छ। तर हावामा चाहिँ त्यो भाइरसहरू गएर त्यसले इन्फेक्ट गरेको अथवा कति मात्रामा गएको देखेको छैन। भाइरस जाँदा पनि इन्फेक्ट त गर्दैन, त्यसको चाहिँ एउटा इन्फेक्टिभ डोज पुग्नुपर्छ होइन, र त्यहाँ सङ्क्रमण गर्न सक्ने हैसियत हुनुपर्छ। त्यही भएर चाहिँ WHO, CDC अहिले सबै इन्टरनेसनल गाइडलाइनले त्यो सबै स्टडीका बावजुद पनि अहिले के भनिरहेका छन्, के मानिरहेका छन् भने चाहिँ हामीले यसरी बोल्दा, हाच्छिउँ गर्दाखेरि अथवा कुरा गर्दाखेरि त्यो भाइरसको थुकको छिटाबाट 6 फिटभन्दा बढी जाँदैन अथवा 2 मिटरभन्दा बढी टाढो जाँदैन। त्यो कसेर जस्तो थुक्दाखेरि ख्वाक्क गरेर कसेर थुकेर एकदम पर पिचकारी जस्तो हानिन्छ नि, हजुर, त्यो एउटा भयो। नर्मल उसमा पनि त्यसै उडेर जान्छ कि के स्थिति? जस्तो कि हामीले अहिले बोल्दाखेरि थुकको छिटाहरू हामीले देखिन्न, ठुल्ठुलो थुकको छिटा त यहाँ देखिन्छ, तर अरू साना थुकको छिटाहरू हुन्छ जुन हाम्रो आँखाले देखिँदैन होइन। तर त्यो थुकको छिटाहरू पनि के हुन्छ भन्दाखेरि चाहिँ ग्राभिटी होइन, पृथ्वीको गुरुत्वाकर्षणले गर्दाखेरि त्यसलाई तानिदिन्छ कि, तल झर्छ भनेपछि त्यो 6 फिटभन्दा टाढा जाँदैन। तर यसमा अरू बुझ्नुपर्ने कुरा के छ भन्दा चाहिँ पब्लिकले भन्दा नि अब यो अहिले मैले भन्नु लागेको कुरा चाहिँ डक्टर नर्सहरूले बुझ्नुपर्छ। जस्तो कि हामीले काम गर्दाखेरि आइसियु इमर्जेन्सीमा काम गर्दाखेरि अरू एउटा सर्टेन प्रोसिजर्सहरू गर्छौँ हामी। जस्तो कि कोही बिरामी चाहिँ सास फेर्न गाह्रो छ भने भेन्टिलेटरमा राख्छौँ होइन, भेन्टिलेटर जस्तै बाइप्यापमा राख्छौँ, अथवा चाहिँ हामी उहाँलाई इन्टुबेट गर्छौँ। इन्टुबेट गरिसकेपछि सक्सनिङ अरू कामहरू गर्छौँ होइन, अथवा CPR गर्छौँ, मान्छेको मृत्यु हुन लाग्यो भने CPR गर्छौँ। अनि अरू चाहिँ ENT को अपरेसन्सहरू, यो एरियामा हामीले गर्ने अपरेसन्स अथवा प्रोसिजर्सहरू होइन, डेन्टल प्रोसिजर्स, ENT प्रोसिजर्सहरू। अब त्यो चाहिँ 15-20वटा कारणहरू छ जुन चाहिँ एउटा चिकित्सकले एउटा बिरामीमा त्यो पनि इमर्जेन्सी अथवा आइसियु मात्र गर्नुहुन्छ होइन। भनेपछि उहाँहरू हाम्रो डक्टर नर्सहरूलाई चाहिँ थाहा हुनु पऱ्यो। त्यस्तो अवस्थामा चाहिँ के हुन्छ, भाइरस चाहिँ 6 फिटको डिस्टेन्स मेन्टेन गर्दैन, यो टाढासम्म जान्छ। त्यसपछि यसलाई चाहिँ एरोसोलाइजेसन भन्छ। भन्नुको अर्थ चाहिँ भाइरस अझ साना कणहरू 5 माइक्रोनभन्दा अझ सानो कणहरूमा परिणत हुन्छ, र त्यो चाहिँ ग्राभिटीले त्यसलाई तान्न सक्दैन। ग्राभिटीले तान्न नसकेपछि के हुन्छ, हावामा झुन्डिराख्छ होइन, त्यसलाई एयर सस्पेन्सन भन्छ। एयर सस्पेन्सन भएपछि त्यसलाई चाहिँ अब मेडिकल टर्ममा चाहिँ एरोसोलाइजेसन भनेको हावामा गयो भन्छौँ त्यो भाइरस हो। त्यो भयो भने चाहिँ अब जस्तो कि यो बिरामीलाई चाहिँ म बिरामी भएर मलाई त्यस्तो प्रोसिजर गरिएको छ भने मैले निकालेको भाइरस चाहिँ यो रुमभरि जाने भयो होइन। भनेपछि 6 मिटर भएन, अब हावा जर्जार्दा गयो त्यहाँ एरिया पुरै कभर गर्ने हो। त्यस्तोमा चाहिँ हजुरले सर्जिकल मास्क लगाएर भएन, त्यसमा चाहिँ N95 लगाउनु पऱ्यो, N95 लगाउनु पऱ्यो, गगल्स लगाउनु परिहाल्यो होइन। भनेपछि त्यस्तो कुराहरू चाहिँ के हो, हस्पिटलमा डक्टर नर्सहरूलाई थाहा हुनु पऱ्यो। तर हामी अहिले जुन पब्लिकमा कुरा गरिरहेको छौँ, जस्तो कि त्यो प्रोसिजर्सहरू त पब्लिकमा हुँदैन होइन, त्यस्तो सिरियस पेसेन्टहरू पनि हुँदैन। भनेपछि 6 फिटभन्दा टाढा जाँदैन, र गए पनि त्यो भाइरस चाहिँ कसरी जान्छ भन्ने कुरा त हामीलाई थाहा छैन। अहिले भने जस्तै आँखा, नाक र मुखबाट जान्छ, छालाबाट त जाँदैन। मान्छेलाई भ्रम के छ भन्दा छालाबाट पनि जान सक्छ भने सबै फुल बडी पिपी लाएर हिँडिराख्नु भएको। जो अब ग्लोभ लगाउँछन् त्यो जरुरी छैन, वाहियात रहेछ त्यो भन्नु होइन। सामान्य मानिसले ग्लोभ लगाउनुको तुक छैन। त्यही भएर चाहिँ हामीले के गर्नु पऱ्यो, सकिन्छ बरु चस्मा पनि लाउनु पऱ्यो। अब WHO, CDC ले चाहिँ चस्मा अनिवार्य रूपमा लाउनु पर्ने भनेको छैन, तर हाम्रो के थाहा छ भने चाहिँ आँखाबाट पनि जान सक्छ। त्यही भएर चस्मा पनि, मेरो पर्सनल राय चाहिँ चस्मा पनि लाउनुहोस्। त्यो चस्मा जस्तो टप्प टाइपको अलिकति बजारमा अभाव हुन्छ, त्यो जस्तो हुन्छ नि आँखामा टक्क त्यो पुरै बन्द गर्ने, क्लोज गर्ने, यो अलि अप्ठ्यारो अवस्था रहेछ त्यसो भए त। किनभने यहाँले जुन भन्नुभयो 6 फिटको दूरी कायम गर्ने, बजारमा तपाईँले हेरिरहनु भयो होला यत्र तत्र त्यो सारा मानिस एकदम समीप भएर हिँड्छन्, आँखा ओपन हुन्छ,
धेरैले मास्क त युज गरेका छन्, त्यो बजारको सबै नक्कली टाइपका कतिपय छरपष्ट मास्कहरू पनि युज गरेका देखिन्छ। हजुर। अब यसलाई कसरी सचेत गराउने डाक्टर साहब? हो, अब जस्तो कि अहिले भने जस्तो 6 फिट भित्रमा आँखा नाक मुखबाट जान्छ। हामीले चाहिँ त्यसमा दुईवटा कुरा इम्पोर्टेन्ट के हुन्छ भने चाहिँ आँखा र नाक, मुख र नाकबाट बचाउन त हामी मास्क लगायौँ होइन, त्यसमा सर्जिकल मास्क लगाए भइहाल्यो। मेरो विचारमा चाहिँ चस्मा पनि हजुरको ट्याप्पो पनि त लाउनु पर्दैन, त्यो सबैसँग हुँदैन पनि। सिम्पल खालको चस्मा लाउनु त्यो थुकको छिटा चाहिँ सिधै आँखामा नआओस् भन्ने कुरा। थुकको छिटा चाहिँ त्यो ठुलो भएको भएर सिधा सिधा यसरी घुमेर यताबाट साइडबाट जान्छ, हुँदैन होइन, सिधा नै आउने हो। यसरी सिधा चाहिँ तपाईँले सामान्य चस्मा लाउनु पनि भइहाल्यो, त्यो टाइट खालको चाहिँ लाउनु पर्दैन। त्यो त हाम्रो हस्पिटलमा अहिले भने जस्तो एयरबोर्न प्रिकसनहरू गर्दाखेरि मात्र त्यस्तो केसमा मात्र डक्टर नर्सले लाउनु पर्ने हो। तर बाहिर जाँदाखेरि चाहिँ एउटा सामान्य चस्मा लगाए पनि हुन्छ। अब ग्लोभ्स लाउनु पर्ने जरुरत छैन, तर ह्यान्ड हाइजिन गर्नुहोस्, हात सफा गर्नुहोस् होइन, त्यति गरे पुग्छ होइन। र अब हजुरले खोज्नु भएको चाहिँ अब सर्जिकल मास्कको कतिको इफेक्टिभ छ अथवा त्यसको क्वालिटी भन्ने कुरा आउँछ होइन। बजारमा जो पाइन्छ त्यो सडकमै पनि बेचिरहेछ, सामान्य पसलहरूमा पनि बेचिरहेको। अब जस्तो कि इन्टरनेसनल क्राइटेरिया अनुसार चाहिँ हरेक मास्कमा चाहिँ सर्जिकल मास्क भन्नुहोस् अथवा चाहिँ N95 मास्क भन्नुहोस्, त्यसमा 3टा लेयर हुन्छ होइन, 3टा लेयर हुन्छ। बाहिर र भित्रको एउटा लेयर भयो, त्यो चाहिँ अब बाहिरपट्टि वाटर रेजिस्टेन्ट, भित्र वाटर एब्जोर्बेन्ट होइन, त्यो किसिमको हुनसक्छ। एनिवे, तर सबभन्दा इम्पोर्टेन्ट के हुन्छ, बिचमा चाहिँ एउटा फिल्टर हुन्छ कि फिल्टर हुन्छ। सर्जिकल मास्कमा एउटा किसिमको फिल्टर हुन्छ भने N95 मा त्यस्तै किसिमको फिल्टर हुन्छ। अब हामीले चाहिँ त्यो फिल्टर चाहिँ क्वालिटीको हो कि होइन थाहा पाउनुपर्छ। भनेपछि तपाईँले त्यो मास्कको भित्रपट्टि अथवा त्यसको त्यो क्याटलगमा त्यो फिल्टर युज भएको चाहिँ छैन त्यो हेर्नु पऱ्यो। फिल्टर युज भएको छैन भने त त्यो सामान्य मास्क नै भयो, सर्जिकल मास्क त भएन होइन, त्यसले प्रोटेक्सन त त्यस्तो किसिमको गर्न सक्ने भएन होइन। त्यही भएर हामीले चाहिँ कुनै पनि मास्क प्रयोग गर्दाखेरि त्यो कम्पनी कुन कम्पनी हो होइन, त्यसमा फिल्टर के युज गरेको छ त्यो पनि भेट्यो भने चाहिँ गुगलमा गएर त्यो हेर्नुपर्ने हुनसक्छ। नेपाली कम्पनीहरूले बनाएको छ भने त्यो चाहिँ हामीले सोध्नुपर्छ अथवा पत्ता लगाउनुपर्छ। त्यो यदि फिल्टर छैन भने त्यसले इफेक्टिभ काम गर्न सक्दैन। त्यसको बदलामा त हजुरले सामान्य त्यो लुगाको त्यो कपडा लगाए जस्तो मात्र भयो होइन, त्यसमा र त्यो हजुरले किनेको फिल्टरमा के मास्कमा त के फरक भएन। त्यो भएर इम्पोर्टेन्ट भनेको चाहिँ त्यो फिल्टर छ कि छैन त्यो इम्पोर्टेन्ट हुन्छ। र अर्को कुरा चाहिँ N95 अहिले हामीले भनेअनुसार चाहिँ जस्तो मैले यहाँलाई मैले देखाउँछु यो N95 हो होइन। अब यसले चाहिँ त्यो प्रोटेक्ट गर्छ, तर अब महँगो छ, सामान्य मानिसले यो युज गर्न अलिकति गाह्रो पनि पर्छ। के गर्ने यस्तोमा? हो, अब सामान्य मान्छेले चाहिँ त्यो N95 प्रयोग नै गर्नु पर्दैन, जरुरी छैन। किनभने N95 ले बचाउने भने हावामा गएको भाइरसहरूबाट आफूलाई बचाउने हो, जुन चाहिँ एकदम सानो हुन्छ। हावामा भाइरस चाहिँ हामी यसो गर्दाखेरि जहाँ जाने 6 फिटभन्दा टाढो जाँदैन। भनेपछि हावामा जाने त इमर्जेन्सी आइसियुमा त्यही पनि सर्टेन प्रोसिजर्स गर्दाखेरि मात्र हो। भनेपछि N95 को प्रयोग चाहिँ हस्पिटल्सहरूमा चाहिँ हुन जरुरी छ, त्यो चाहिँ जायज हो। तर हामीले यसरी बोलिरहेका छौँ, पब्लिकमा चाहिँ N95 को जरुरी छैन होइन। र अर्को डक्टर नर्सहरूले जसले N95 युज गरिराख्नु भएको छ उहाँले क्वेसन्सहरू सोधिराख्नु भएको हुन्छ। अब N95 भनेको चाहिँ हजुरको 100वटा भाइरसको पार्टिकल्सहरू, सानो पार्टिकल्सहरू मात्रै 95% प्रोटेक्सन गर्छ भन्नु खोजेको होइन। अब यसमा चाहिँ हजुरको अब यो हेपा फिल्टर भन्ने पनि छ। N95 को अर्थ 95% भाइरसहरू चाहिँ प्रोटेक्ट गर्छ भन्ने अर्थमा? हजुर, भाइरस जन्य सानो कणहरूबाट बचाउँछ भन्नु खोजेको होइन। अब यसमा अर्को हेपा फिल्टर भन्ने पनि छ। हेपा फिल्टर चाहिँ ग्लास फाइबर्सको हुन्छ, त्यो चाहिँ अब हजुरको यो भेन्टिलेसनहरूमा राखिन्छ। यसमा चाहिँ ग्लास फाइबर हुँदैन होइन, त्यही भएर चाहिँ पर्सनल युजको लागि गरिन्छ भने चाहिँ त्यहाँ N95 फिल्टर हुन्छ। अब यसको चाहिँ विभिन्न नामहरू दिएको छ। N95 भनेको चाहिँ त्यो मास्कको नाम भयो होइन FDA अनुसार, तर यसको नामहरू चाहिँ के हुन्छ भने कम्पनीको नामअनुसार चाहिँ राखेको हुन्छ। जस्तै चाइनाको कम्पनीहरूले बनायो भने त्यसलाई KN95 भन्छ। KN95 भनेको चाहिँ चाइनिज कम्पनीले बनाएको N95 भन्ने भयो। त्यसपछि अब अमेरिकन कम्पनीले बनायो भने 3M भन्छ होइन। त्यस्तै अब अरू युरोपियन स्ट्यान्डर्डको अरू विभिन्न नामहरू हुन्छ होइन। त्यही भएर हामीले के थाहा पाउनु पऱ्यो भन्दाखेरि चाहिँ त्यहाँभित्र N95 लेखाएको छैन हेर्नु पऱ्यो होइन, कम्पनीको नाम फरक पर्न। यदि हामीलाई स्योर छैन भने कम्पनीको नाम गुगल गरेर त्यो N95 हो कि होइन हेर्नु पऱ्यो। र सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ त्यो सर्टिफाइड छ कि छैन हेर्नु पऱ्यो। जस्तो कि सर्टिफिकेसन दुई किसिमको हुन्छ हेर्नुहोस् है। एउटा चाहिँ जस्तो कि हामीले इन्टरनेसनल स्ट्यान्डर्ड मान्यो भने चाहिँ एउटा चाहिँ युरोपियन सर्टिफिकेसन हो, एउटा चाहिँ अमेरिकन सर्टिफिकेसन, त्यसलाई FDA भन्छ होइन। तर दुईवटा कम्पेयर गर्ने भने चाहिँ युरोपियन सर्टिफिकेसन लिन सजिलो छ कि त्यो चाहिँ सामान्य एउटा क्राइटेरियाहरू फुलफिल गरेपछि भइहाल्छ। उनीहरूले त्यो धेरै डेटाहरू हेर्दैन होइन, कम्पनीले प्रड्युस गरेको कुराहरू पत्याएपछि सकिहाल्यो, त्यो चाहिँ युरोपियन स्ट्यान्डर्ड भयो। तर FDAमा चाहिँ के गर्छ भन्दाखेरि हजुरको त्यो क्राइटेरिया पुगेर मात्र भएन, डेटा पनि खोज्छ उनीहरूले। तर डेटा उनीहरूले आफैले पनि इन्भेस्टिगेसन गर्छ। त्यही भएर चाहिँ FDA चाहिँ यदि तपाईँले चुज गर्नै पऱ्यो भने CE अथवा युरोपियन सर्टिफाइड भन्दा पनि FDA सर्टिफाइड छ कि छैन त्यो बेटर हुन्छ FDA सर्टिफिकेसन। र FDA सर्टिफाइड छ कि छैन कसरी थाहा हुन्छ भन्दा चाहिँ FDA को वेबसाइटमा जानुहोस् अथवा CDC को वेबसाइटमा जानुहोस्, गुगल गर्नुहोस् र त्यसमा चाहिँ सर्टिफाइड FDA अप्रुभड मास्कहरू के छ, N95 मास्क के छ भनेर गुगल गर्नुहोस्। त्यसमा चाहिँ लिस्टहरू नै दिया हुन्छ।
र अहिले चाहिँ के भएछ भन्दाखेरि चाहिँ चाइनाले प्रड्युस गरेको जति पनि मास्कहरू छ 20वटा KN95 कम्पनीहरू त FDAले आउटै गरिदियो। भनेपछि त्यो बडा त्यो त्यस अन्तर्गत त्यो मापदण्ड पुरा गरेको छ। पुरा गर्न सुरुमा चाहिँ इमर्जेन्सीमा लिइहाल्यो होइन, तर CDCले हेर्छ नि त त्यो सबै डेटाहरू हेरेर उनीहरूले आफै पनि रिसर्च गर्दा उनीहरूले मिट गर्न कि मापदण्ड नै मिट गर्न। त्यो 20वटा KN95 कम्पनीहरू आउट नै भयो FDAबाट होइन। भनेपछि तपाईँले लागु वेस्टेज मालहरू अब नेपाल जस्तो देशमा चाहिँ यो धेरै आइरहेको जस्तो पनि त्यस्तो त्यो पनि हुनसक्छ। जस्तो कि अब त्यसमा चाहिँ अब RDT कै कुरा गरौँ होइन, एउटा इक्जाम्पल KN95 को कुरा गरौँ। हजुर के हुन्छ भन्दाखेरि चाहिँ विश्व बजारमा त्यो रोल आउट गर्छ होइन, अनि मापदण्ड मिट गर्न भने अरू देशहरूले त्यसलाई त स्टप गर्छ। स्टप गरेपछि यो अब चाइना अथवा जुनसुकै देशको बिजनेस भेन्डरहरूले यो बनाइसकेपछि यसको युज त गर्नु पऱ्यो नि त। डम्पमा जाने भयो अन्यथा त हो। अब क्लियरली डम्प भन्दा पनि अब त्यस्तो कुराहरू पनि हुन सक्छन्, त्यही भएर हामी चाहिँ सचेत हुनु पर्यो। सचेत हुनुपर्छ। आइटीसँग एकदम अभ्यस्त मानिसहरूले यो बुझ्छन्, अब सामान्य मानिसले कसरी थाहा पाउने यसका लागि? किनभने म सामान्य मानिसलाई लक्षित गरेर यो विषय उठान गरिरहेको छु। जस्तो एउटा सामान्य मानिस छ, ऊ त बाँच्न चाहन्छ निरन्तर, उसको परिवार घर परिवार सारा सञ्चालन गर्नुपर्छ, बजारमा जानुपर्छ, काममा जानुपर्छ, खेतीपातीमा जानुपर्छ, यसो सामाजिक कहिलेकाहीँ त्यो व्यवहार पनि गर्नुपर्ने हुन्छ। ऊ कसरी सुरक्षित हुने? किनभने जस्तो म भारतको एउटा उदाहरण दिएँ, नरेन्द्र मोदीले त्यसो बोल्दाखेरि त्यो गम्छाले यसो गरेर यहाँले नि याद गर्नुभयो होला, गम्छाले नाक मुख छोपेर उहाँले सम्बोधन गरेको म याद गरिरहेको थिएँ। अब त्यो त्यसले प्रोटेक्ट त हुँदैन, कतिपय महिलाहरू त्यो गम्छा छोपेर हिँडेको पनि म देखिरहेको छु। यो के गर्ने डाक्टर साहब, यो अलिक स्पष्ट पारिदिनुहोस् त कृपया। हुन्छ, अब जस्तै पर्सनल लेभलमा के गर्ने भन्ने कुरा बुझौँ होइन। जस्तो कि भाइरस चाहिँ 6 फिटमा नाकमुख आँखाबाट थुको छिटाबाट जान्छ भनिसकेपछि सबभन्दा इम्पोर्टेन्ट भनेको 6 फिटभन्दा टाढै बस्नु, त्यसलाई भन्छ पर्सनल डिस्टेन्स, सोसियल डिस्टेन्सिङ मेन्टेन गर्नु। भनेपछि तपाईँले टाढा बस्नु, दूरी कायम। अनि जस्तै अहिले देशहरूमा जहाँ चाहिँ फैलिन्छ, पहिला सुरुमा त यो भाइरस चिसोमा मात्र बस्छ, गर्मी सिजन आएपछि हराउँछ भन्थ्यो, तर हामीले अहिले बुझ्नुपर्ने कुरा के छ भने इन्डिया जस्तो ठाउँमा जहाँ चाहिँ गर्मी नै छ त्यही पनि भाइरस फैलिरहेको छ। भनेपछि त्यो तापक्रमको धेरै रोल छैन यसमा। जति मान्छे नजिक हो त्यो चाहिँ इम्पोर्टेन्ट छ कि, त्यसले चाहिँ बढी भाइरस लान्छ। भनेपछि हामीले चाहिँ क्राउडिङ गर्नु भएन होइन, धेरै भिडभाड गर्नु भएन। पसलमा जाँदाखेरि पनि सबैको लाइन लागेर 6 फिटभन्दा टाढा बस्नु पऱ्यो, भिडभाड गर्नु भएन। एउटा त्यो कुरा भयो। अर्को कुरा म अलिकति दर्शकलाई सम्बोधन गर्न चाहेँ। आदरणीय दर्शकबिन, जो 3 फिट जो भनेर चर्चामा थियो, उहाँ विशेषज्ञ चिकित्सक हुनुहुन्छ, उहाँले 6 फिट भनेर बारम्बार भनिरहनु भएको छ। त्यो कुरा चाहिँ यहाँहरूले ख्याल गर्नु पऱ्यो, किनभने यो गम्भीर विषय छ। नाक मुख आँखा यति चिजलाई प्रोटेक्ट गर्नु पऱ्यो। तपाईहरुले यो चिजलाई चाहिँ बडा गम्भीर रूपमा लिनुपर्छ, किनभने जीवन लीला समाप्त हुने विषय छ। ख्याल ठट्टाको रूपमा यसलाई हाँस ठट्टाको रूपमा नलिनु होला कृपया डाक्टर साहब। हजुर, अब त्यसपछि यसबाट बचाउनलाई चाहिँ हामीले N95 लगाइराख्नु पर्ने जरुरत छैन, त्यो थाहा भइहाल्यो। सर्जिकल मास्क लगाउनुहोस्। सर्जिकल मास्क पनि छैन भने चाहिँ हैन, छँदै छैन भने चाहिँ अब हजुरले जे सक्नुहुन्छ हैन, लुगाको टालोको अथवा जेको हुन्छ त्यसको मास्क लगाउँदा पनि हुन्छ। किनभने नलाउनु भन्दा त केही न केही लाउँदाखेरि त केही प्रोटेक्सन हुन्छ। तर तपाईले सोचे जस्तो 100% प्रोटेक्सन नहुने भएर सकभर सर्जिकल मास्क लगाउनु पर्यो। सकिन्छ भने मेरो पर्सनल राय चाहिँ चस्मा अथवा त्यो के छ त्यो छ भने त्यो सामान्य खालको त्यो पनि लगाउनु पर्यो। र सबभन्दा इम्पोर्टेन्ट चाहिँ अर्को चाहिँ तपाईको त्यो भाइरस हातमा टाँसिएको हुन्छ र फेरि हजुरले खाँदाखेरि आँखा नाक मुख चलाउँदाखेरि त्यो भाइरस छिर्न सक्छ भन्ने हिसाबले घर छिर्नुभन्दा अगाडि अथवा केही काम गरेपछि चाहिँ हात चाहिँ साबुन पानीले धुने हैन, सबभन्दा राम्रो चाहिँ साबुन पानी हुन्छ। साबुन पानी छैन भने चाहिँ सेनिटाइजर 60-70% अल्कोहल भएको सेनिटाइजरले चाहिँ हात सफा गर्नु पर्यो। र अर्को चाहिँ PPE लगाएर हिँड्नुपर्ने जरुरत छैन, त्यो मैले भनिहालेँ। अर्को चाहिँ अब जस्तो कि डाक्टर नर्सहरू जो चाहिँ हस्पिटलमा बिरामीहरू हेर्नुहुन्छ, जस्तै अहिले त आउटब्रेक छैन तर पछि आउटब्रेक भएर चाहिँ हाम्रो आम मानिसमा पनि घरमा इन्फेक्टेड मान्छे अथवा कोही मान्छे भेट्नु भएको छ भने चाहिँ त्यस्तो केसमा चाहिँ आफ्नो लुगामा पनि भाइरस टाँसिन सक्छ कि भन्ने हिसाबले चाहिँ डाक्टर नर्सहरूलाई यो अहिले चाहिँ उहाँहरूले चाहिँ घर जानुभन्दा अगाडि चाहिँ त्यो लुगा चेन्ज गर्नुहोस् हैन, त्यसलाई एउटा प्लास्टिकमा राख्नुहोस्, अनि सकिन्छ भने सावर लिनुहोस्, नुहाउनुहोस् पनि हस्पिटलबाट निस्किनुभन्दा अगाडि, र नयाँ लुगा लाएर घर जानुहोस्। हामीले चाहिँ हस्पिटलमा काम गर्ने डाक्टर नर्सलाई चाहिँ यस्तो सुझाव गरिन्छ, तर पब्लिकमा चाहिँ अहिले त्यस्तो गर्नुपर्ने जरुरत छँदै छैन। डाक्टर साहब, यो सेनिटाइजर र साबुन पानीको मैले कुरा गरेँ। हजुर, साबुन बजारमा पाइने सामान्य साबुन या लुगा धुने साबुन, अब कतिपय ठाउँमा यस्तो अवस्था छ साबुनै पाइँदैन। त्यो अवस्थामा के गर्ने र सेनिटाइजर, यो दुईटै विषयलाई सम्बोधन गरिदिनुहोस्। सेनिटाइजर जो बजारमा भेटिन्छ कतिपयको त्यो क्वालिटीमाथि प्रश्न उठाउँछन्। जस्तो मैले नै केही सेनिटाइजर युज गरेको त्यो छालामा एकदम समस्या जस्तो देखिन थाल्यो, अनि त्यसपछि म धेरै जसो अब सेनिटाइजर युज कम गर्न थालेको छु र सकभर हात धुने गर्छु साबुन पानीले नै। यो दुईटा विषय अलिकति स्पष्ट पारिदिनुहोस् त कृपया। अब जस्तो कि यहाँ साबुन पानी भन्नु खोजेको चाहिँ हामीले
हात धुने अथवा नुहाउने साबुन नै हो होइन, लुगा धुने साबुन भन्न खोजेको होइन। अब साबुनको चाहिँ प्रपर्टी के हुन्छ भने यसले चाहिँ त्यो लिपिड लेयरलाई चाहिँ खुलाइदिन्छ, भनेको बोसोलाई पगाल्छ। अब जस्तै प्रधानमन्त्रीले पहिला भन्नुभएको थियो नि भाइरसको बाहिर बोसो हुन्छ भनेर, अब उहाँले के हिसाबले भन्नुभयो तर एक हिसाबले मिल्छ पनि, अलिअलि बुझ्नुहुन्छ, बढी बोल्नुहुन्छ, बिगार्नुहुन्छ। त्यो भाइरसको बाहिरपट्टि चाहिँ एउटा लिपिडको बाइलेयर हुन्छ कि भनेको एउटा चाहिँ बोसो तत्त्व नै हुन्छ भनौँ अब बुझाउनलाई, त्यो तत्त्व हुन्छ। अब साबुनले बोसो पगाल्ने भएको र साबुन लगायो भने चाहिँ त्यो भाइरस बाहिर भएको लिपिड लेयरलाई चाहिँ पगालिदिन्छ र भाइरस मर्छ होइन, त्यही भएर साबुन इफेक्टिभ हुन्छ। हामीले भनेको चाहिँ सामान्य साबुन नै हो, त्यो स्पेसल साबुन त्यस्तो चाहिएन। लुगा धुने साबुन भन्दा पनि नुहाउने साबुन प्रयोग गर्ने हो र 20 सेकेन्डसम्म मिचीमिची हात धुनु। फेरि त्यो मिचीमिची हात धुनेको पनि टेक्निक छ होइन, तपाईँले WHO अथवा युट्युबमा हेर्नु भने अब कसरी धुने भनिन्छ, कापहरू सबै मजाले राम्ररी धुने, मजाले यो सबै गरेर त्यो गर्दाखेरि चाहिँ 20 सेकेन्ड लाग्छ, त्यो भन्नु खोजेको। त्यसपछि चाहिँ हजुरले अल्कोहल बेस्ड सेनिटाइजर गर्दाखेरि चाहिँ 60-70% होइन अल्कोहल हुनुपर्छ। अल्कोहल चाहिँ इथाइल अल्कोहल अथवा अरू अल्कोहलहरू हुनसक्छ। त्यही भएर चाहिँ सबभन्दा बेस्ट के हुन्छ, तपाईँले जुन त्यो सेनिटाइजर लिनुभएको छ त्यसमा चाहिँ अल्कोहल कति छ हेर्नु होला होइन। त्यो बाहेक चाहिँ कसैले अब ग्लाइसेरिन अथवा अरू 60% प्लस चाहिँ अल्कोहल हुनुपर्छ सेनिटाइजरमा, त्यो हुनुपर्छ, त्यो चाहिँ सबभन्दा इम्पोर्टेन्ट भयो। त्यो बाहेक चाहिँ त्यसमा अरू तत्त्वहरू जस्तै फ्रेग्रेन्स हालेको हुनसक्छ अथवा चाहिँ ग्लाइसेरिन हालेको हुन्छ अलिकति चिप्लो बनाउनलाई होइन, त्यो चाहिँ इम्पोर्टेन्ट भएन होइन, अरू कुराहरू हाल्न सकिन्छ। तर मेन कुरा चाहिँ 60% प्लस अल्कोहल चाहिँ हुनु पऱ्यो, त्यो इथाइल अल्कोहल अथवा अरू अल्कोहल हुनु पऱ्यो। र यो कति समय राख्ने हुन्छ, त्यो 20 सेकेन्ड भन्दा पनि तपाईँले हातमा राखेर त्यो नउडेसम्म हातमा राखेर गर्नुहुन्छ, त्यसपछि त्यो उड्छ नि त, रब गर्ने दलेपछि त्यो उडेपछि त्यसले चाहिँ त्यो भाइरसलाई मार्छ कि, भनेपछि त्यो उडेर त्यो हजुरको हात ड्राई नभएसम्म चाहिँ राख्ने हो, त्यसपछि त्यो भाइरस मरिहाल्छ। यसमा अलिकति त्यो जिज्ञासा मात्रै, जस्तो अल्कोहल ड्रिङ्क गर्छ नि कतिपय मानिस, यो विज्ञापनको लागि होइन, फेरि त्यो स्वास्थ्यको लागि एकदम हानिकारक छ। तर त्यो अल्कोहल मात्रै भएको, अल्कोहलको मात्रै मात्रा हुन्छ नि, जस्तो लोकल कोदोको रक्सी बनाउँछन् अथवा अरू त्यो बजारमा पनि रक्सीहरू पाइन्छ विभिन्न खाले, रेड लेभल, ब्ल्याक लेभल, अनेकै खाले लेभलहरू, त्यसले चाहिँ हात धोयो भने त्यो समाप्त हुन्छ कि हुँदैन, यो पनि एउटा जिज्ञासाको। अब जस्तो कि अल्कोहलमा चाहिँ लो पर्सेन्टेज भनौँ न, हजुरको भोड्का सोड्का भनौँ होइन, लो पर्सेन्टेज अल्कोहलले केही न केही त मार्छ, तर त्यो स्टडी भएको छैन होइन, त्यसले 100% इफेक्टिभ छैन नि त, त्यो किनभने त्यो डाइल्युटेड हुन्छ। त्यही भएर चाहिँ अहिले स्टडी नभएको हिसाबले अब 80ले कति मार्छ चाहिँ म भन्न सक्दिनँ होइन। अब केही पोइन्ट छैन भने त्यसको पनि प्रयोग गर्न सक्छ। र हामीले भनि पनि के राखेको भने अहिले जुन इकोनोमिक क्राइसिस भइरहेको छ, हामीले चाहिँ बाहिरबाट सेनिटाइजर मगाउनु पर्ने कारण छैन, अहिले त नेपालमा बनाइराखेको छ। जस्तै नेपालमै भइरहेको डिस्टिलरी कम्पनीहरूलाई होइन, जसले चाहिँ भोड्का बियर बनाइरहेको थिए, उनीहरूलाई सरकारले इन्सेन्टिभ दियो भने त उनीहरूले बरु त्यो कन्सन्ट्रेटेड अल्कोहल बनाउँछन्। त्यो अल्कोहल अब हामी खानाको लागि होइन कि हामी सेनिटाइजर बनाउनलाई प्रयोग गरौँ होइन। त्यो मात्रै होइन, गाउँ गाउँमा चाहिँ रक्सी बनाउँछ नि त, सरकारले चाहिँ एउटा कुनै पोलिसी अथवा लोकल गभर्मेन्टले भने एउटा पोलिसी ल्याएर चाहिँ गाउँ गाउँमा चाहिँ रक्सी उत्पादन गर्न दिने, त्यसलाई किनिदिने र त्यसलाई कन्सन्ट्रेसन बनाइने गऱ्यो भने त अब त्यो जुन बिजनेस थियो त्यो बिजनेस त हेल्थ केयर इन्डस्ट्रीमा चेन्ज हुने भयो होइन। त्यसले चाहिँ हामीलाई चाहिने सेनिटाइजरहरू बन्ने भयो र रोजगारीको सृजना पनि भयो। त्यो एउटा हजुरले उठाउनु भएको प्रश्न चाहिँ एकदमै जायज छ। अब म अलिकति नेतृत्व र व्यवस्थापकीय पक्षसँग केन्द्रित रहन्छु है। हजुर, कोभिड-19 यसका कारण अब नेपालमा 10,000 नागिसक्यो है, सङ्क्रमणको सङ्ख्या यो बढोत्तरीमा छ। पूर्वानुमान गर्न थाले कि यो 30-40 हजारभन्दा बढी हुन सक्छ है भनेर भनिरहेछन्। विदेशबाट आउने पक्षीहरू मानिसहरू स्वभावैले आउने भए नि आफ्नो देशमा अप्ठ्यारो परेको बेलामा घर परिवार सम्झन्छन्, स्वभावैले आउँछन्। 4.5 लाखभन्दा बढी मानिसले निवेदन दिइसकेका छ भन्छ गभर्मेन्टले, हामी स्वदेश फर्कन्छौँ तर हामी कहिल्यै नफर्कने गरेर फर्कन चाहन्छौँ, त्यसरी निवेदन दिइरहेछन्। भारतबाट ठुलो सङ्ख्यामा आइरहेको छ। क्वारेन्टिन जो अलिक हामी नेपाली भाषामा क्वारेन्टाइन भन्छौँ होइन, त्यो क्वारेन्टिनमा जुन ढङ्गको प्रबन्ध गरिएको छ हजुर, त्यही मानिसहरूको मृत्यु भइरहेको छ, बडा अव्यवस्था छ। यसलाई कसरी व्यवस्थित गर्ने र यस्तो क्रिटिकल जो तपाईँ इन्टेन्सिभ केयर युनिटमा जुन ढङ्गको तपाईँको व्यवस्थापकीय त्यो ज्ञान छ, तपाईँको विशेषज्ञता छ, यसलाई कसरी ख्याल गर्ने? यस्तो सङ्क्रमणको बेलामा यो भयावह अवस्थामा, यो सामान्य अवस्था पनि होइन, यो के चिजमा ख्याल गर्नुपर्छ? ख्याल गर्ने भनेको नेतृत्व, मूलत राज्य संयन्त्रका बागडोर सम्हालेर बसेका जसलाई नेपाली जनले अभिभावक ठान्छन्। दोस्रो निजी क्षेत्र र सरकारी अस्पताल चिकित्सकहरू, किनभने जसरी हामी सञ्चार क्षेत्रमा काम गर्ने माने 24 घण्टा जसरी खटिरहेको छौँ, तपाईँ पनि खटिरहनु भएको छ, जसरी त्यो आफ्नो भूमिका निर्वाह गर्नुपर्छ। यो पक्षमा तपाईँलाई के कृपया यो चाहिँ अलिक खुलेरै भनिदिनुपर्छ, किनभने सरकारका पनि तपाईँलाई केही अप्ठ्यारो छ भने पनि आफ्नो विषय तपाईँ भन्न सक्नुहुन्छ।
चिकित्सकहरूको भूमिका र निजी क्षेत्रका अस्पतालहरू र खास गरी अस्पताल सरकारीकै पनि बेइमानी भएको कुराहरू बढी आम सञ्चारमा आइरहेको छन्। यो पक्षलाई ख्याल गर्नुहोस्। हजुर, अब यो मेरो पर्सनल ओपिनियन हो। यसमा मैले धेरै अध्ययन पनि खासै गर्न पाएको छु र मैले बुझेको चाहिँ म हजुरलाई भन्न चाहन्छु। हजुर, यसमा चाहिँ हजुरको क्वारेन्टाइन भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि कुनै पनि रोगीसँग सम्पर्क भएको मान्छे होइन, जसलाई चाहिँ इन्फेक्सन हुनसक्छ, तर इन्फेक्सन हुनुभन्दा अगाडि अथवा सिम्टम्स आउनुभन्दा अगाडि उहाँले चाहिँ अरूलाई नसारुन् भनेर राख्ने कामलाई चाहिँ क्वारेन्टाइन भनिन्छ होइन। भनेपछि क्वारेन्टाइनमा चाहिँ के भइरहेको छ भने चाहिँ हामीले चाहिँ जसरी पोजिटिभ मान्छेलाई चाहिँ छुट्टै राख्छौँ, 6 फिटको डिस्टेन्स गर्छौँ, अरू विभिन्न कुराहरू गर्छौँ, त्यस्तै नै क्वारेन्टाइनको मान्छे पनि सङ्क्रमित हुन सक्ने चान्स भएको भएर हामीले चाहिँ एकअर्कासँग टाढा भएर राख्नु पऱ्यो, 6 फिटभन्दा टाढा राख्नु पऱ्यो, एकअर्कासँग घुलमिल हुनु दिनु भएन, सकभर चाहिँ मास्कको प्रयोग गर्नु पऱ्यो। त्यो कुराहरू चाहिँ हामीले त्यसमा मेडिकल्ली त्यो फोकस गर्नुपर्छ। अर्को चाहिँ टेस्ट छ भने टेस्टिङ पनि गर्नु पऱ्यो, PCR बेस्ड हुन्छ होइन। भनेपछि हजुरको चाहिँ आइसोलेट गरेर एकअर्कालाई 6 फिटको डिस्टेन्स गर्ने, धेरै भिडभाड नगर्ने, त्यो अहिले भनेको जस्तो त्यो कुराहरू भइहाल्यो ताकि भाइरस एक ठाउँबाट अर्को नजाओस्, मास्कको प्रयोग गर्ने भइहाल्यो। र कोही मान्छे सङ्क्रमित छ भने पहिले थाहा पाउनु पऱ्यो, टेस्टिङ पनि हुनु पऱ्यो। तर यहाँ चाहिँ मेडिकल्ली के भइरहेछ भने चाहिँ हजुरको ओभरक्राउडेड भइरहेको छ होइन। ओभरक्राउडेड भएपछि एउटा कुनै मान्छे सङ्क्रमित छ भने उसले सबैले सङ्क्रमित गर्ने भयो, एउटा त्यो कुरा। अर्को कुरा चाहिँ भित्र इन्ट्री गर्ने बेलामा अथवा बिचमा को मान्छे सङ्क्रमित छ छैन भनेर हामीले टेस्टिङ गर्न भ्याएको छैन होइन। टेस्टिङ नगरेपछि त त्यो सुरुमै टेस्ट गरायो भए त उहाँलाई छुट्याएर राख्न सकिन्थ्यो। पिसिआरै गर्नुभयो, त्यो आरटिटीको केही मतलब रहन्छ? आरटीको अहिले विषयमा म अलि डिटेलमा हजुरलाई भनिहाल्छु होइन। तर आरटीको त काम भएन, पिसिआरै गर्नु पऱ्यो। पिसिआर गरेपछि बल्ल एक्टिभ इन्फेक्सन छ छैन थाहा हुने भयो। त्यो भएर छुट्याउन सक्नु पर्थ्यो, त्यो एउटा भएन। त्यो बाहेक चाहिँ हजुरको के आउँदो रहेछ भन्दाखेरि मेडिकलसँग चाहिँ हजुरको यो मानसिक समस्या पनि आउँछ होइन। जस्तो कि थुनेर राखेको छ, खानाको समस्या छ, तनावको जिन्दगी छ, अब मर्ने हो कि के हो थाहा छैन होइन। भनेपछि मानसिक समस्या पनि छ कि त्यसलाई पनि गर्नु पऱ्यो। त्यो बाहेक चाहिँ हजुरको सेक्युरिटीको समस्या पनि छ, जस्तो कि त्यो घटनाहरू त आइरहेको छ, बलात्कारको कुराहरू पनि आयो, सेक्युरिटीको पनि आइरहेको छ। भनेपछि हाम्रो चाहिँ यसमा चाहिँ कसरी गर्नुपर्छ भन्दाखेरि एउटा मेडिकल एस्पेक्ट छ। मेडिकलमा जति हामी चाहिँ मेडिकल डक्टरहरूको कुरा गर्छौँ होइन, त्यसमा अक्सिजन चाहिन सक्छ सुरुमाको स्टेजमा, औषधिहरू, त्यो एउटा कुरा त भयो। त्यो बाहेक चाहिँ हजुरको मानसिक रोगको समस्या छ, त्यसलाई पनि ट्याकल गर्नु पऱ्यो होइन। त्यो पछि अर्को भनेको चाहिँ हजुरको सेक्युरिटीको कुराहरू आउँछ, सेक्युरिटी। अनि अर्को चाहिँ फुडिङ एन्ड लजिङ होइन, त्यो पनि गर्नु पऱ्यो। भनेपछि यसमा चाहिँ मेरो विचारमा चाहिँ कस्तो गर्नुपर्छ भन्दाखेरि चाहिँ सेन्ट्रल गभर्मेन्टले लोकल गभर्मेन्टलाई च्यानलाइज गर्नु पऱ्यो, लोकल गभर्मेन्ट एक्टिभ हुनु पऱ्यो होइन। तर त्यसको गाइडलाइन चाहिँ, किन लोकल गभर्मेन्टसँग त्यो टेक्निकल एक्सपर्टिज नहुनसक्छ, त्यसको गाइडलाइन अथवा एउटा प्रोटोकल चाहिँ सेन्ट्रल गभर्मेन्टले भनिदिनु पऱ्यो र लोकल गभर्मेन्ट युज हुनु पऱ्यो। लोकल गभर्मेन्टले अहिले भनेअनुसार चाहिँ कम्युनिटीलाई पनि इन्भल्भ गर्नु पऱ्यो। हरेक जनताको चाहिँ नागरिकको कर्तव्य के हो भने आफू जस्तै दाजुभाइहरू बिरामी हुनुभयो भने क्वारेन्टाइन सेन्टर व्यवस्थित गराउने होइन। यहाँ त कस्तो भएछ, आफ्नो ठाउँमा क्वारेन्टाइन सेन्टर नै राख्नु नदिने, आन्दोलन गरिदिने, भ्रम सिर्जना भएको छ। सरुवा सार्छन् रोग भनेर त्यसलाई नदिने, हाउ गर्ने, कुटपिट गर्ने। आफ्नो टोलमा त्यो क्वारेन्टाइन सेन्टर राखेको छ भने सबै टोलै सखाप हुन्छ भनेर कुटपिट गर्ने होइन। त्यो चाहिँ अब चेतनाको कमी पनि हुनसक्छ होइन। भनेपछि हामीले त्यो चेतनाको कमीलाई चाहिँ एड्रेस गरेर लोकल कम्युनिटीलाई चाहिँ लिनै पर्छ। अनि जस्तो कि जहाँ चाहिँ लोकल गभर्मेन्टले हेल्प चाहिन्छ, जस्तो कि फुडिङ लजिङ सेक्युरिटीमा, त्यहाँ त बरु पब्लिकले हेल्प गर्न सक्छ नि त। भूकम्पमा त हामीले गरेकै हो। भनेपछि लोकल गभर्मेन्टसँग चाहिँ कम्युनिटी इन्भल्भ हुनुपर्छ र प्यारलल जानुपर्छ। यसमा चाहिँ मेडिकल कम्युनिटीसँग सेक्युरिटी फोर्सेसहरू प्यारलल जानुपर्छ। मैले भन्नुको अर्थ चाहिँ डक्टर, जस्तो कि कुनै ठाउँमा चाहिँ डक्टरै टाइममा पुगेको छैन अथवा डक्टर गयो डक्टरै कुटिएको पनि छ, कहिले चाहिँ एम्बुलेन्स ड्राइभर चाहिँ एम्बुलेन्स चाहिँ छोडेर भागेको पनि छ। भनेपछि हजुरको त त्यो मेडिकल समस्या मात्र छैन कि, भनेपछि मेडिकल डक्टर अथवा मेडिकल टिमसँगै हजुरको सेक्युरिटी फोर्सेसहरू अनि टेस्टिङको ल्याबको मान्छेहरू, त्यो सबै एउटा मोबाइल युनिट बनाएर त्यहाँ स्ट्यान्ड बाई राख्नुपर्छ र पुर्याउनुपर्छ भन्ने चाहिँ मेरो विचार हो। त्यसको लागि चाहिँ अब सिडिओ कार्यालय अथवा चाहिँ आर्म पुलिस फोर्स अथवा आर्मी होइन, जो स्वास्थ्य कर्मीसँग चाहिँ उहाँहरूसँग चाहिँ लिङ्कअप गरेर लोकल गभर्मेन्टले म्यानेज गर्नुपर्छ भन्ने चाहिँ मेरो बुझाइ हो। नेतृत्व र व्यवस्थापकीय त्रुटि यथेष्ट देखियो कि यो सारा हेर्दाखेरि। अनि डाक्टर साहब, अब अन्ततोगत्वा पिसिआर गर्नै पर्ने रहेछ, यो आरडिटी गर्नुको के तुक? जो आरडिटी गरिराखिएको छ अझै पनि त्यो जारी छ, के गरेको यो? अब यसमा चाहिँ म अब आरडिटी पनि दुई किसिमको हुन्छ, म यो सबै भ्रमहरू आज म खुलस्त पार्दिन्छु है। अब हजुरको यो कुन टेस्ट कसरी गर्ने भन्ने कुरा चाहिँ हजुरको दुई तिनवटा कुरामा भर पर्छ। एउटा चाहिँ रोगको कुन अवस्थामा गरियो र हरेक टेस्टको चाहिँ एक्युरेसी कति छ त्यसमा भर पर्छ होइन। जस्तो कि अब एक्जाम्पल लिउँ, त्यसरी बुझाउनु सजिलो हुन्छ। जस्तो कि मैले कुनै सङ्क्रमित व्यक्तिसँग भेटेँ भने होइन, जस्तै मास्क नलाइकन नजिकै बसेर त्यो सबै कुराहरूले भेट्यो भने चाहिँ त्यसको लगभग एक हप्तापछि बल्ल मलाई सिम्टम्स आउनु थाल्छ होइन। कति मान्छेलाई चाहिँ सिम्टम्स नआउन पनि सक्छ, त्यो छुट्टै कुरा। यदि सिम्टम्स आउने रहेछ भने एक हप्तापछि सिम्टम्स आउँछ। मलाई सिम्टम्स आएको एक हप्तापछि
बल्ल चाहिँ मलाई निमोनियाको फिचर्सहरू देखिन्छ, निमोनिया देखिन्छ भनेपछि मलाई अब अक्सिजन चाहिन सक्छ। अनि त्यसको नि 1 हप्तापछि चाहिँ मलाई आइसियु चाहिन सक्छ, किनभने मलाई भेन्टिलेटर चाहिन्छ। 1 हप्ता हुँदै जान्छ कि भनेपछि एउटा कुरो के बुझ्नु पऱ्यो भने चाहिँ अब सुरुको कुनै पनि मान्छेसँग एक्सपोज भएको 1 हप्तामा त सिम्पटम्स पनि देखिएको हुँदैन। त्यो सिम्पटम्स नदिएको ठाउँमा चाहिँ हामीले पिसिआर गऱ्यो भने चाहिँ 2 दिन अगाडि मात्र पोजिटिभ आउँछ, 1 हप्ताको 2 दिन अगाडि भनेपछि 5 दिनभित्रमा त पिसिआर पनि आउँदैन होइन। भनेपछि सुरुको 1 हप्ताभित्रमा चाहिँ हजुरले केही पनि टेस्ट नगर्दा राम्रो, यदि गर्ने पऱ्यो भने चाहिँ त्यो 5 दिनपछि चाहिँ पिसिआर गर्न सक्नुहुन्छ होइन, अथवा त्यो एउटा कुरा भयो। अब सिम्पटम्स आएको 1 हप्तासम्म चाहिँ पिसिआर सबभन्दा बेस्ट, सिम्पटम्स आएको 1 हप्तामा पिसिआर बेस्ट। त्यसपछि के हुन्छ 1 हप्ता कटेपछि चाहिँ मान्छे अलिक पनि ठिक हुन थाल्यो भने त्यो पिसिआर पनि घट्न थाल्छ, उल्टो नेगेटिभ पनि हुनसक्छ। त्यसमा चाहिँ अब के हुन्छ आइजिएम आइजिजी होइन, पहिला सुरुमा आइजिएम आउँछ, त्यसको 1 हप्तापछि आइजिजी आउँछ। त्यो आइजिएम र आइजिजीलाई सेरोलोजी भनिन्छ। त्यसलाई चेक गर्ने 2टा तरिका हुन्छ, एउटा चाहिँ हामीले भनेको आरडिटी ऱ्यापिड डायग्नोस्टिक टेस्ट र अर्को इलाइजा टेस्ट। अब आरडिटी हामीले गऱ्यो भने चाहिँ के हुन्छ भनेदेखि सुरुको 1 हप्तामा गऱ्यो भने त आरडिटी नेगेटिभ आउँछ, सिम्पटम्स आएको 1 हप्ताभित्रमा गऱ्यो भने आरडिटी नेगेटिभ आउँछ होइन, भनेपछि यसै पनि नेगेटिभ भइहाल्यो। अनि त्यसपछि फेरि 1 हप्तापछि गऱ्यो भने अब त्यो आरडिटीले आइजिएम डिटेक्ट गर्छै गर्दैन, आइजिएम डिटेक्ट गर्छ भने चाहिँ पोजिटिभ आयो, नत्र त्यो पनि फेरि नेगेटिभ आयो भनेपछि 2 हप्तापछि बल्ल पोजिटिभ आउने भयो। भनेपछि एउटा चाहिँ रोगको कुन अवस्थामा गऱ्यो त्यो अनुसार चाहिँ आरडी पोजिटिभ पिसिआर नेगेटिभ अथवा पिसिआर पोजिटिभ आरडी नेगेटिभ हुन सकिहाल्छ, एउटा त्यो कुरा त भइहाल्यो साइन्टिफिक हिसाबले। अर्को अब आरडीको प्रब्लम के रहेछ भन्दाखेरि चाहिँ हामीले जुन ल्याएको आरडिटी थियो सुरुमा चाहिँ हतारमा ल्याइहाल्यो होइन, ल्याउँदाखेरि चाहिँ कम्पनीले चाहिँ मोर देन 90% एक्युरेट छ भनेको थियो। पछि हामीले यहाँ आएर चाहिँ त्यो प्याकेज इन्सर्ट हेर्दाखेरि चाहिँ उनीहरूले चाहिँ आरडिटी चाहिँ जो पिसिआर पोजिटिभ पेसेन्टसँग कम्पेयर गर्नु पनि कम्पेयरै गरेर हिँड्छ होइन। अब यसो हेरेर चाहिँ यो मान्छेलाई पोजिटिभ होला अनि आरडिटी गरौँ पोजिटिभ नेगेटिभ अनि यसरी डिसाइड गरेको छ भनेपछि राम्रोसँग कम्पनीले त्यो कम्पेयर गरेको छैन, त्यो कम्पनीले भनेको डेटा सबै फ्लड भयो होइन, त्यहीँ प्रब्लम भइहाल्यो। त्यसमा चाहिँ हामीले आफैले पनि भ्यालिडिटी चेक गर्न सकिएन, अनि त्यसले गर्दाखेरि चाहिँ त्यसको एकुरेसी हामीलाई थाहा नै भएन। तर जुन देशले चाहिँ त्यस्तै खालको कम्पनीहरूको चाइनिज कम्पनीहरूको आरडिटी चेक गरे, त्यो चेक गर्दाखेरि चाहिँ इन्डियामा चाहिँ 5% सेन्सिटिभिटी देखियो भन्नुको अर्थ 100 जनामा 95 मान्छे त उसले चेकै गर्न सकेन, डिटेक्टै गर्न सकेन। स्पेनमा 30% बेतुक जस्तो भयो, त्योभन्दा त बरु गाई त्रिशुल गरे हुन्थ्यो होला, 50% मिल्थ्यो होला होइन। भनेपछि त्यो बेतुक भयो कि एउटा चाहिँ त्यो रोगको कुन फेजमा गरिन्छ भनेपछि सुरुको फेजमा झन् त्यो नेगेटिभै आउँछ भनेपछि त्यसको कामै भएन। अर्को चाहिँ काम हुनेवाला थियो भने त्यसको एकुरेसी भएन, त्यही भएर चाहिँ हामी फेल खायौँ। तर त्योभन्दा भन्दै अहिले के टेक्नोलोजीहरू छ भन्दाखेरि चाहिँ जस्तो कि मैले भने सेरोलोजी चेक गर्नलाई चाहिँ हामीसँग आरडिटी भन्दा राम्रो चाहिँ के छ इलाइजा छ। इलाइजा नेपालमा पनि छ, मसिन्सहरू पनि छ, यसको किट्सहरू पनि एभाइलेबल छ, भेन्डरबाट अहिले पाइन्छ। र नेपालको विभिन्न ठाउँमा सरकारी गैर सरकारी विभिन्न ठाउँमा छ भने अब पिसिआरलाई त यसले रिप्लेस गर्नै सक्दैन, सुरुको 1 हप्तामा चाहिन्छ पिसिआर नै हो डायग्नोसिसमा, त्यसलाई रिप्लेस गर्न पिसिआरको चाहिँ विकल्प केही छैन, पिसिआर त गर्नै पर्छ। तर सेरोलोजीको पनि केही रोल चाहिँ छ भनेको हामीले चाहिँ अब भन्दाखेरि चाहिँ लकडाउन खोल्नुभन्दा अगाडि कम्युनिटीमा भाइरस आएको छ कि छैन होइन भन्नलाई चाहिँ सेरोलोजी हेर्न सकिन्छ, भनेपछि त्यसमा इलाइजाको रोल छ। हामीले ट्रिटमेन्ट गर्नुभन्दा अगाडि चाहिँ कहिले के गरिन्छ भने एउटा सङ्क्रमणबाट मुक्त भइसकेको मान्छेको रगतबाट एन्टिबडी झिकेर अर्को मान्छेलाई दिइन्छ, हो त्यो चेक गर्न पनि इलाइजा चाहिन्छ। र डायग्नोसिसमा पनि हजुरको 1 हप्ता पछि हामीले पिसिआर गरेको छ, पिसिआर नेगेटिभ आयो, 1-2वटा हाम्रो केसहरू पनि आएको थियो, पिसिआर नेगेटिभ आयो भने त्यसमा के गर्नु भन्दाखेरि कि पिसिआर फेरि रिपिट गर्नु पऱ्यो अथवा इलाइजा गर्न सक्यो। भनेपछि यो 3टा कुरामा चाहिँ इलाइजाको रोल छ, सेरोलोजीको रोल छ। त्यसै कारणले हामीले के गर्नु पऱ्यो, पिसिआरको विकल्प छैन, इलाइजा खुलाउनु पऱ्यो, यसलाई मान्यता दिनु पऱ्यो। आरडिटी गर्नु भने अहिले चाहिँ के छ त्यो पहिला चाइनिज कम्पनीभन्दा राम्रो चाहिँ आरडिटीहरू छ, त्यो पनि एन्टिजेन चाहिँ सुरुमै देखिन्छ नि त, पिसिआरसँगै एन्टिजेन देखिने भएर त्योभन्दा राम्रो आरडिटीहरू आएको छ, जस्तै कोरियन कम्पनीहरू देखिएको छ। हो त्यो आरडिटी ल्याउने भने इन्टरनेसनली प्रुभन, त्यो पनि एफडिए प्रुभन बेटर, त्यस्तो आरडिटीहरू ल्याएर त्यो पनि सामान्य एकदम सीमित मात्रामा, किनभने बल्कमा त हाम्रो पिसिआर नै चाहिन्छ। त्यसपछि इलाइजा खोल्नु पऱ्यो। जुन केसेसमा चाहिँ गाउँमा चाहिँ मान्छे पनि पुग्नु सक्दैन, अरू मान्छे जान सक्दैन, त्यस्तो ठाउँमा चाहिँ हामीले एन्टिजेन बेस्ड आरडिटीहरू गर्न सकिन्छ। र त्यो पनि हामीले के गर्नु पऱ्यो, भ्यालिडेटर प्रोभाइड ल्याउनु पऱ्यो र आफूले पनि भ्यालिडेट गर्नु पऱ्यो। त्यस्तोमा चाहिँ अनि त्यस्तो खालको एन्टिजेन बेस्ड नयाँ टेक्नोलोजी चाहिँ ल्याउन सकिन्छ। डाक्टर साहब अब यो अलिकति कन्फ्युजन जस्तो, कसैलाई सिम्पटम देखिन्छ कसैलाई देखिँदैन, अर्थात् कसैले अरूलाई सार्दिन्छ मात्रै, कसैले चाहिँ थाहा हुन्छ त्यसकारण त्यो अलिकति खतरा अलिक कम हुने भयो नि त। त्यो कसरी त्यो कोही मानिसको बडीमा त्यो अरूलाई सार्ने मात्रै त्यो क्षमता उसको रहन्छ, कसरी कोही चाहिँ एकदम सङ्क्रमित भएर आफै लथालिङ्ग हुन्छ, यो 2टा। अनि कतिजनालाई एउटा सङ्क्रमित मानिसले सार्न सक्छ या करोडौँलाई एउटैले पनि
त्यो फुक्दै हिँड्यो भने सबैलाई सार्न सक्छ। के हुन्छ यसको अवस्था? हो एकदम। अब जस्तो कि यो भाइरसभित्र छिर्यो भने भाइरसले 3टा स्टेजमा आक्रमण गर्छ भनौँ न। सुरुमा भाइरसले चाहिँ त्यहाँभित्र चाहिँ अब भाइरस रेप्लिकेसन भनेको भाइरस चाहिँ अब बढ्छ होइन, भाइरस बढ्छ। अब बढ्न थालेपछि के हुन्छ, सुरुको फेजमा चाहिँ भाइरस रेप्लिकेसन हुन्छ। बढ्न थालेपछि के हुन्छ, हाम्रो इम्युन सिस्टमले चाहिँ काम गर्छ। त्यसपछि इम्युन सिस्टम चाहिँ एक्टिभेट हुन्छ, प्रतिरोध क्षमता आफै मानिसले विकास गर्छ। जस्तै अरू भाइरसमा जस्तै यो भाइरसमा पनि शरीरले इम्युन सिस्टम डेभलप गर्ने भयो। अब धेरै जसो केसमा चाहिँ अब यङ मान्छेहरू हुनुहुन्छ, कुनै पनि रोगहरू छैन भने चाहिँ इम्युन सिस्टमले त्यो भाइरसलाई खतम पारिदिन्छ होइन। यङ र कुनै पनि रोग नभएको भने कस्तो खाले रोग नभएको? जस्तो कि अब हामीले अब ओल्ड पपुलेसन भन्नुपर्छ चाहिँ 50-60 कतिको मान्छेहरूलाई रिस्क बढी छ भने अब रोगहरू भनेको चाहिँ इम्युनिटी कम गर्ने रोगहरू, जस्तै कि डायबिटिजमा इम्युनिटी कम हुन्छ, अनि जस्तो कि हजुर स्टेरोइड युज गर्नुभएको छ भने, अनि ट्रान्सप्लान्टको पेसेन्ट हुन्छ, क्यान्सरको पेसेन्ट हुन्छ, श्वास प्रश्वासको दम जस्तो समस्याहरू छ, मुटुको समस्या छ, एउटा पार्ट भइहाल्यो। र अर्को चाहिँ हाइपरटेन्सन, ब्लड प्रेसरको समस्या। यिनीहरूलाई चाहिँ हामी चाहिँ यो हाई रिस्क पपुलेसन राख्छौँ। धेरै जसो यो केसेसहरूमा मैले भनेको यस्तो केसेसहरूमा चाहिँ इम्युनिटी कम हुन्छ। तर अब हाइपरटेन्सनमा इम्युनिटी कम हुँदैन, त्यसको अर्कै लजिक छ होइन। अब त्यसमा सबै कुरामा अलिअलि डिफ्रेन्ट लजिक छ, तर ओभरअल बुझ्दाखेरि चाहिँ यस्तोमा चाहिँ हाई रिस्क भयो। यदि तपाईँ त्यो हाई रिस्कमा पर्नुहुन्न भने चाहिँ एज अनुसार पनि तपाईँ यङ पपुलेसन हुन्छ र यस्तो रोगहरू छैन भने चाहिँ तपाईँलाई चाहिँ के हुन्छ, रोग प्रतिरोधक शक्ति बढी हुन्छ। त्यही भएर भाइरस आयो भने सामान्य चाहिँ रुवा खोकी मात्र हुनसक्छ, अथवा चाहिँ थुक निल्दाखेरि गाह्रो हुने होइन, अथवा मन्द टाउको दुख्ने होइन, हाच्छिउ आउने, त्यस्तो नाकबाट सिगान बग्ने त्यस्तो मात्र हुनसक्छ, जिउ दुख्ने हुनसक्छ। अनि त्यसपछि कोही कोहीलाई चाहिँ अलिक धेरै ठुलो ज्वरो आउनसक्छ होइन। अनि 80%, 80% मान्छे पपुलेसन मान्छे जाँदाखेरि चाहिँ केही पनि हुँदैन, यति सामान्य रुगाहरू खोकी मात्र आउँछ, अरू केही पनि हुँदैन, सकिहाल्यो 80%। बाँकी रहेको 20%मा चाहिँ के हुन्छ, अब भाइरसलाई चाहिँ इम्युन सिस्टमले चेक गर्न सक्दैन, अनि भाइरस अझ बढी फैलिन्छ र त्यसले अरू प्रब्लम्सहरू ल्याउँछ। ल्याएपछि के हुन्छ, निमोनिया हुन्छ। माथि मात्र भएको भाइरस नाकबाट अब लङ्सतिर गयो। अब निमोनिया गयो भने चाहिँ के हुन्छ, त्यो सिम्टम्स अहिले मैले भनेको ज्वरो त्यो सिम्टम्स बाहेक, खोकी बाहेक अब मान्छेलाई चाहिँ सास फेर्न पनि गाह्रो हुनसक्छ। सास फेर्दाखेरि छाती दुख्ने, सास फेर्दा सास पनि गाह्रो हुने कि अक्सिजन चाहिने खालको हुन्छ नि, त्यस्तो हुनसक्छ। र हस्पिटलमा गएर चेक गऱ्यो भने चाहिँ निमोनियाको एक्सरेमा निमोनिया देख्न सकिन्छ। अथवा चाहिँ पल्स अक्सले हेऱ्यो भने चाहिँ सेचुरेसन कम हुन्छ, त्यो चाहिँ निमोनिया भयो। अनि त्यसपछि पनि बिग्रियो भने चाहिँ अब भेन्टिलेसनमा जानुपर्ने अवस्था हुन्छ। त्यो चाहिँ 5% केसेसमा 5% केसेसमा चाहिँ भेन्टिलेटरमै राख्नुपर्ने अवस्था हुन्छ। र त्यसमा चाहिँ त्यो ARDS भन्छौँ होइन, अरू विभिन्न समस्याहरू हुन्छ। र त्यो मध्ये पनि अब टोटलमा चाहिँ 3% को चाहिँ ओभरअल मोर्टालिटी हुन्छ होइन। भनेपछि हजुरको यो केमा डिपेन्ड गर्यो भन्दाखेरि चाहिँ भाइरसमा त डिपेन्ड गर्यो, किन भाइरस पनि म्युटेट भइरहेको छ, स्ट्रेनहरू फरक छ होइन। जस्तै हाम्रो नेपालमा चाहिँ अब इन्डियाबाट आइरहेको छ नि त अहिले, अब यता कतारबाट आउनु थाल्छ, फेरि उताको स्ट्रेन आउँछ होइन। त्यही भएर भाइरस पनि म्युटेट भइरहेको छ। भाइरसमा डिपेन्ड गर्यो भने अर्को सबभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ मान्छे आफैमा डिपेन्ड गर्यो, उहाँको इम्युन सिस्टममा डिपेन्ड गर्यो होइन। त्यो चाहिँ दुइटा इम्पोर्टेन्ट भयो। र त्यो बाहेक अरू कुराहरू पनि छन्। जस्तो मानिस अब सङ्क्रमित भयो भने त्यो अब क्वारेन्टाइनको हामी कहाँ जुन खालको व्यवस्था छ त्यो अनुसार त मान्छेलाई मार्न पठाइदिए जस्तो त्यस्तो अवस्था छ। किन राज्य समेत त्यति गैर जिम्मेवार रूपले अब तपाईँहरू जस्तो मानिसलाई भन्न अलि अप्ठ्यारो हुन्छ होला, हामी सञ्चार क्षेत्रमा काम गर्ने मानिस, हामी धेरै चिज देखिरहेका छौँ। त्यो चाहिँ मान्छेलाई त्यो मृत्युशय्यामा पठाउने जस्तो, त्यहाँबाट सङ्क्रमित पनि हुने, उसको जीवनले बडा अप्ठ्यारो अवस्था। हामी कहाँ क्वारेन्टाइनहरूको त्यो खालको प्रबन्ध छ। त्यस कारणले त्यो स्थिति अब घरमा पनि राख्न सकिँदैन। अब यस्तो अवस्थामा कसरी ख्याल गर्ने? उसले जस्तो मानिस कतिपय भन्छन् लसुन खाने, जस्तो प्रधानमन्त्रीले बेसारको कुरा गर्नुभयो, तातो पानी युज गर्ने, यी चिजहरूले त्यसलाई केही राहत प्रदान गर्छ कि यो सबै बकवास हो कि के हो यो? अब जस्तो कि हजुरले भनेको ऐनीको कुरालाई जोडेर यो म एन्सर गर्न चाहन्छु। जस्तै ऐनीकै कुरालाई कन्टिन्यू गरेर यसमा एन्सर गरौँ। जस्तो कि यो रोग सर्दाखेरि चाहिँ जस्तो कि सर्ने तरिका त हामीले भन्यौँ, सिन्ड्रोम आउनु सक्छ नआउनु सक्छ। ऐनीहरूले भनेको क्वेसनको एन्सर चाहिँ के हो भन्दा चाहिँ हामीले जति मान्छेहरूमा सरेको भेटियोमा चाहिँ 40%मा चाहिँ सिम्टम्स आएको बेला सरेको रहेछ कि होइन। भनेपछि 40% सिम्टम्स आएको बेला सऱ्यो भने 45% चाहिँ त्यो मान्छेमा सिम्टम्स आउनुभन्दा 2-3 दिन अगाडि नै सारिदियो कि उहाँले सारिदिनु भयो होइन। अनि 5% चाहिँ सिम्टम्स चाहिँ नआइकन सऱ्यो। भनेपछि कुनै एउटा गिभन पोइन्टमा हेर्नुभयो भने सिम्टम्स आएर सर्ने कति भयो? 40%, 50% भन्दा बढी त सिम्टम्स नआइकन सरेको छ होइन। अनि अर्को चाहिँ 10% चाहिँ हजुरको इन्भाइरोमेन्टल भनेको यो वरिपरि भाइरसहरू टाँसिएको हुन्छ र हातको माध्यमबाट आफूलाई सर्छ। भनेपछि ह्यान्ड हाइजिन गर्नुभयो भने त्यसले हजुरलाई 10% बचायो। 90% चाहिँ मास्क र चस्माले बचायो। यसमा नि सबभन्दा इम्पोर्टेन्ट भने चाहिँ सङ्क्रमित मान्छे जसले सिन्ड्रोम्स ल्याइरहेछ उहाँले चाहिँ 40% मात्र कन्ट्रिब्युट गर्नुभयो भने जो सङ्क्रमित हुन्छ तर उहाँले सिन्ड्रोम्स चाहिँ देखाउनु भएको छैन, उहाँहरूले सार्ने चाहिँ 50% बढी छ।
त्यही भएर चाहिँ त्यसमा हामीले फोकस गर्नुपर्ने भएको भएर हामीले सङ्क्रमित मान्छे सिन्ड्रोमसँग आएको मान्छेलाई चाहिँ हामी टेस्टिङ गरेर यदि पोजिटिभ हुन्छ भने उहाँलाई छुट्टै राख्नु पऱ्यो, त्यसलाई आइसोलेसन भन्छौँ। तर त्यति मात्र गर्दा रोग त कन्ट्रोल भएन होइन, किनभने मान्छेले लक्षणै नराखिकन पनि सारिरहेको छ। तिनीहरूलाई पत्ता लगाउनु चाहिँ कसरी, लक्षणै आएछ भने तपाईँले त कसरी टेस्ट गर्नुहुन्छ, तिनीहरूलाई टेस्ट गर्ने नगर्ने कसरी थाहा पाउँछ भन्दाखेरि त्यसलाई चाहिँ कन्ट्याक्ट ट्रेसिङ भन्छ। भन्नुको अर्थ जो यो पोजिटिभ सङ्क्रमित मान्छेसँग सङ्गत गर्नुभएको छ होइन, त्यो मास्क नलाइकन 15 मिनटभन्दा बढी समयसम्म 6 फिटभन्दा नजिकै बस्नुभएको छ, यो 3टा क्राइटेरिया मिट गर्नुभएको छ नि। 15 मिनट 6 फिटभन्दा नजिकै र दुइटाले मास्क नलाइकन र ह्यान्ड हाइजिन नगरिकन गर्नुभएको छ भने त्यो सङ्क्रमित व्यक्तिबाट यो मान्छेमा पनि सङ्क्रमण हुने चान्स बढी भयो। त्यही भएर उहाँको सिन्ड्रोम आए पनि नआए पनि उहाँलाई छुट्टै कोठामा राख्नु पऱ्यो, त्यसलाई क्वारेन्टाइन भन्छ र सकेसम्म टेस्ट गर्नु पऱ्यो। त्यसलाई चाहिँ के भन्छ, कन्ट्याक्ट ट्रेसिङ एन्ड क्वारेन्टिन भन्छ होइन। त्यही भएर चाहिँ हामीले रोगलाई कन्ट्रोल गर्ने छ भने जस्तै सिन्ड्रोम चाहिँ नआइकन सार्ने मान्छेहरूको पनि रोल अझ बढी भएको कारणले हामीले टेस्टिङ गरेर आइसोलेसन मात्र गरेर रोग कन्ट्रोल गर्न सकिन्न। हामीले चाहिँ के गर्नुपर्छ, कन्ट्याक्ट ट्रेसिङ गरेर क्वारेन्टाइन गर्नुपर्छ र क्वारेन्टाइनको एउटा पार्ट भनेको बाहिरबाट आउने मान्छे को सम्पर्कमा को कहाँ के रहे त्यसको ट्रेसिङ हुनु पर्यो, त्यो ट्रेसिङ हुनु पर्यो। अनि जस्तो कुनै मानिस सङ्क्रमित भइसकेपछि अब त्यो के गर्ने त, अब किनभने यो पक्ष असाध्यै महत्त्वपूर्ण जस्तो लाग्यो मलाई, किनभने हामी कहाँ जुन ढङ्गले आइसोलेसनका कुराहरू गरिन्छ कतिपय त्यो त्यहाँ पनि समस्या छ भनेर भनिन्छ, यो पक्षलाई चाहिँ कसरी ख्याल गर्ने? अब जस्तै कोही मान्छे सङ्क्रमित हुन्छ भने अहिले गभर्मेन्टको पोलिसी अनुसार चाहिँ त्यो पोजिटिभ केसलाई चाहिँ हस्पिटलमा राखिन्थ्यो। अहिले पोलिसी चेन्ज भएर चाहिँ त्यो मान्छेहरू चाहिँ सामान्य मान्छे हुनुहुन्छ भने सङ्क्रमण चाहिँ कम भएको छ, निमोनिया भएको छैन, अक्सिजन चाहिएको छैन, भेन्टिलेसनमा जानु परेको छैन, उहाँ चाहिँ घर पनि जानु सक्नुहुन्छ भनेर भएको छ। कति ठाउँमा चाहिँ गर्नुहुन्छ, कति ठाउँमा गरिसक्नु भएको छैन, पोलिसी चाहिँ छ होइन। तर त्यसमा एक दुईवटा समस्या के छ भने चाहिँ हजुरको जो मान्छे पोजिटिभ हुन्छ उहाँले त अरूलाई सार्ने चान्स त बढी हुन्छ भनेपछि मेरो विचारमा चाहिँ अब उहाँलाई हस्पिटलमा नराख्ने हो भने उहाँले चाहिँ घर, अब पहिला चाहिँ हामीले घर पठाउनुभन्दा अगाडि चाहिँ पिसिआर पठाउँथ्यौँ, पिसिआर पठाएर 2 चोटि नेगेटिभ आयो भने अनि उहाँलाई घर पठाइन्थ्यो। अहिले चाहिँ नयाँ कुरा के छ भने चाहिँ अर्को एउटा थाहा पाउनुपर्ने कुरा के छ भने चाहिँ तपाईँको यदि सिम्टम्स आएको थियो र अब तपाईँ 80% आफै ठिक हुन्छ, ठिक हुने मान्छेमा पर्नुभयो र तपाईँको सिम्टम्सहरू पनि ठिक भयो, ज्वरो पनि घट्यो भने अनि तपाईँको सिम्टम्स आएको 1 हप्ता 8 दिनपछि चाहिँ त्यो पिसिआर चाहिँ हजुरको नेगेटिभै हुन्छ। पिसिआर पोजिटिभ भए पनि त्यो अवस्थामा चाहिँ भाइरस मरिसकेको हुन्छ, पिसिआर पोजिटिभ भयो भने भाइरसले चाहिँ सार्न सक्दैन, किन त्यो डेड भाइरस हो। पिसिआर चाहिँ सार्दैन। त्यो हिसाबले चाहिँ अहिले चाहिँ के पनि आएको छ भने चाहिँ हजुरको एउटा सर्टेन समय 10 दिन अथवा 14 दिन कटिसकेपछि सिम्टम्स हराइसकेको छ भने टेस्ट नगरिकन पनि उहाँलाई घर पठाउनु मिल्छ। टेस्टमा पोजिटिभ आए पनि आत्तिनु पर्दैन, किनभने त्यो पिसिआर भनेको डेड भाइरस हो, पिसिआर पोजिटिभ भनेको डेड भाइरस हो। धेरै केसमा चाहिँ नेगेटिभ आउँछ, त्यस्तो केसमा चाहिँ घर पठाउनु पाइयो। अब समस्या के छ भने चाहिँ हजुरले 14 दिनभन्दा अगाडि नै 2 दिनमा अथवा 4-5 दिनमा पठाउँदै हुनुहुन्छ, किनभने उहाँ सामान्य बिरामी हुनुहुन्छ, सिम्टम्स छैन, घर पठाएर चाहिँ घरै बस्नु भन्न सक्छ भने यसमा हाम्रो नेपालमा प्रब्लम के छ भने चाहिँ अब विदेशतिर चाहिँ के हुन्छ, हामी घरमा एक्लै बस्छौँ होइन, 1-2 जना मात्र परिवारमा हुन्छ, त्यही पनि अब ग्यारेज हुन्छ अथवा विभिन्न कोठाहरू हुन्छ होइन, किचन सेयर गर्नु पर्दैन। तर नेपालमा के छ, जोइन्ट फ्यामिली छ, किचन बाथरुम सेयर हुन्छ भने चाहिँ उहाँले घर पठाउँदा अरूलाई सर्ने चान्स बढी भयो कि। त्यही भएर मेरो विचारमा चाहिँ पर्सनल ओपिनियनमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि उहाँहरूलाई चाहिँ हस्पिटलभित्र नराख्ने भने हस्पिटलको वरिपरि एउटा आइसोलेसन फेसिलिटी बनाऊ, हस्पिटलको वरिपरि होइन, जुन चाहिँ हस्पिटल नजिकै होस्। केही पऱ्यो भने हस्पिटल त उहाँ आउनु पाउनु हो नि त होइन, अक्सिजन चाहियो बिच्यो भने त उहाँ ठ्याक्क बिग्रियो। खास गरी राज्य संयन्त्रले बडा ख्याल गर्नुपर्ने हो। त्यही भनेर चाहिँ हस्पिटलमा नराख्ने भने हस्पिटलको वरिपरि नै एउटा क्वारेन्टाइन सेन्टर बनाउनु पऱ्यो। क्वारेन्टाइन सेन्टर भनेको चाहिँ हजुरको पालसाल टाँगेर बनायो नि त भन्ने भूकम्पमा हामीले त्यही गरेको होइन। अनि त्यसको वरिपरि चाहिँ आइसोलेसन सेन्टर बनाउनु पऱ्यो र अहिले मैले भनेको क्राइटेरिया अनुसार कि पिसिआर गरेर अथवा चाहिँ 10 दिन 14 दिन कटिसकेको र इम्प्रुभ भएको मान्छेलाई अनि बल्ल घर पठाउनु पऱ्यो। डाक्टर साहब, यो एकपटक सङ्क्रमित भइसकेको मानिस चाहिँ उसले त्यो प्रतिरोध क्षमता इम्युन पावर जो भनिन्छ नि त्यो विकास गरिसक्छ, तत्पश्चात चाहिँ उसलाई भए पनि केही ठागेले छुँदैन भन्ने स्थिति हुन्छ कि हुँदैन? अब यो चाहिँ कन्ट्रोभर्सियल कुरा छ हेर्नुहोस्, किनभने यसमा किन छ भने सामान्यतया अरू भाइरसहरूमा के हुन्छ, भाइरस चेन्ज हुँदैन कि, भाइरस चेन्ज हुँदैन। त्यो भाइरसको एगेन्स्टमा चाहिँ मैले प्रतिरोधात्मक शक्तिहरू भनेको आइजिएम आइजिजी यो एन्टिबडिजहरू बनाएपछि त्यो भाइरसलाई चाहिँ मैले निष्क्रिय बान्न सक्छु, नयाँ भाइरस आयो भने मैले त्यसलाई रोक्न सक्छु होइन। अब यो प्रब्लम चाहिँ के छ भने यो भाइरस चेन्ज भइरहेछ, अहिले चाहिँ भाइरस ए टाइपको भएर आइरहेछ, अनि त्यसको ए को टाइपको एगेन्स्टमा मैले एन्टिबडी बनाएँ, तर भोलिपल्ट आउने भाइरस चाहिँ बी टाइपको आइदियो, भाइरस चेन्ज हुन्छ, नयाँ भाइरस आइदियो भने अब यो प्रतिरोधात्मक शक्तिले त्यो भाइरसलाई नरोक्न पनि सक्छ होइन। जस्तै इन्फ्लुएन्जा, जस्तै फ्लूको त हामी त भ्याक्सिन पनि लिन्छौँ, सबै काम गर्छौँ, तर फ्लू त हामीलाई भइरहेछ नि त, त्यही भाइरस हो, तर हरेक वर्ष भ्याक्सिन लगाउँदा पनि हामीलाई फ्लू भइरहेछ, मान्छे मरिरहेछन् होइन। किन भन्दा त्यो भाइरस चेन्ज भइरहेछ। त्यस्तै फ्लू भाइरस जस्तै यो भाइरस पनि चेन्ज भइरहेको कारणले प्रतिरोधात्मक शक्तिले 100% बचाउन सक्दैन।
के नि के त बचाउन सक्छ, 100% सक्दैन। अब कति बचाउन सक्छ चाहिँ स्टडी गर्न बाँकी छ। त्यो अब भेन्टिलेटरमा नै गइसकेपछि चाहिँ जस्तो अहिले पनि त्यो कोभिड-19 जसलाई भएको छ, मृत्युदरको प्रतिशत चाहिँ असाध्यै कम छ। तर भेन्टिलेटरमा गइसकेपछि मानिस फर्कने चान्स एकदम कम हुन्छ भनेर भनिन्छ, यो मान्यता ठिक हो? मान्छे एकदम सही हो। जस्तै कि ओभरअलमा हेर्ने भने मृत्युदर 3% छ, त्यसमा नि यङ पपुलेसनहरूमा अझ कम छ। हाम्रो नेपालमा कम भएको कारण चाहिँ के भन्दाखेरि हाम्रो बाहिरबाट आउने मान्छेहरूमा धेरै देखिया छ नि त अहिले, होइन? क्वारेन्टाइनमा बसेको मान्छेहरू अथवा बाहिरबाटै आएको मान्छेहरू, उहाँको सङ्गतमा भएको मान्छेहरू, धेरै जस्तो मान्छे चाहिँ हाम्रो 20 to 40 इयर्सको एजमा हुन्छ र उहाँहरूलाई डायबिटिस, हाइपरटेन्सन त्यस्तो रोगहरू छैन। अनि जो मान्छेको मृत्यु भयो उहाँहरूमा चाहिँ स्मोकिङ हिस्ट्री सही छैन त्यो सोध्नुपर्छ। चुरोट खानी हुनुहुन्छ भने चाहिँ उहाँको फोक्सो बिग्रेको कारणले चाहिँ भाइरसले चाहिँ यङ एज भए पनि खतम पार्न सक्छ, होइन? त्यो कुरा त हेर्न बाँकी नै छ। भने चाहिँ हाम्रोमा चाहिँ यङ एज छ, मल्टिपल प्रब्लम्स छैन, त्यही भएर पनि मोर्टालिटी कम देखिएको छ, एउटा त्यो कुरा भइहाल्यो। जब चाहिँ आउटब्रेक भएर सबै मान्छेलाई हिट गर्छ त्यसपछि हाम्रो मोर्टालिटी बढ्छ नै, बाहिरको जस्तै देखिन्छ, इन्डियाको जस्तो देखिने चान्स बढी छ, इन्डियामा 5% जस्तो छ। ठिक छ। अब ओभरअल पपुलेसनमा हामीले 3% हिसाब गर्ने हो भने 5% आइसियूमा जान्छ, 3% मोर्टालिटीमा जानुहुन्छ भने अब आइसियूमा गएको मध्ये चाहिँ 50 देखि 70% को मोर्टालिटी देखिन्छ। जस्तै बाहिरतिर चाहिँ हजुरको 50% सम्म मोर्टालिटी देखिन्थ्यो भनेपछि 2 जना मध्ये 1 जनाको मृत्यु हुन्थ्यो। अहिले चाहिँ अब नयाँ औषधिहरू पाइन थालिएको छ बाहिर, होइन? अब त्यो विभिन्न कारणले त्यो मोर्टालिटी अलि कम छ। हाम्रो नेपालमा चाहिँ के छ भन्दाखेरि हामीले त्यो नयाँ औषधिहरू पनि सबै एभाइलेबल छैन, हाम्रोमा यथावत भेन्टिलेटरहरू पनि छैन, अक्सिजनकै प्रब्लम होला जस्तो छ। भनेपछि अब तपाईँ इमेजिन गर्नुहोस्, काठमाडौँमा चाहिँ अब भेन्टिलेटर चाहिने, आइसियूमा जाने मान्छे दिनमा चाहिँ 400-500 आउनु थाल्यो भने हाम्रो 2 दिनमा हाम्रो सबै आइसियूको बेडहरू भरिन्छ, भयानक अप्ठ्यारो अवस्था प्रवेश समाप्त हुन्छ। त्यसपछि हाम्रो अक्सिजनको सप्लाई पनि सकिन सक्छ। भनेपछि हाम्रो जो मान्छेले चाहिँ सामान्य अक्सिजन दिएर बचाउन सक्थ्यौँ अथवा भेन्टिलेटरमा राखेर बचाउन सक्थ्यौँ, अब बेडै सिद्धिएपछि त त्यो मान्छेहरूलाई बचाउनै सकेन भनेपछि हाम्रो मोर्टालिटी त बाहिरको भन्दा धेरै बढी जानेवाला छ कि। राज्यको यो यस अनुरूपको जुन तपाईँले बडा सिरियस कुरा गर्नुभयो, त्यस अनुरूपको तयारीको स्थिति चाहिँ के देखिन्छ तपाईँ? किनभने इन्टेन्सिभ केयर युनिटको तपाईँ स्पेसलिस्ट पनि भएको हुनाले हामी कहाँ अस्पतालहरूको अवस्था, राज्यको तयारी अनि जुन खालको टेक्निकल अनि प्राविधिक पक्षहरू र प्रविधिको कुरा गर्दा के स्थिति छ? अब जस्तो कि यस विषयमा कुरा मैले पत्रिकामा पढ्दाखेरि चाहिँ सरकारबाट चाहिँ यस विषयमा तयारी भइसकेको छ भन्नुभएको छ, होइन? अब हामीले विचार गर्नुपर्ने कुरा के छ भने हामीले मेन भनेको चाहिँ दिनमा चाहिँ 400-500 एउटा केस नआओस्, त्यसलाई चाहिँ फ्ल्याटनिङ अफ द कर्भ भन्छ कि, होइन? भनेपछि हामीले चाहिँ त्यो केसेसहरू जति आउनुपर्ने आउँछ, होइन? आउँछ नै, होइन? त्यसमा त हामीले रोक्न सकिन्न। तर दिनमा 500 वटा आउने ठाउँमा दिनमा 10 वटा, 15 वटा, 20 वटा, 100 वटा मात्र आयो भने त हामीले थ्याक्न सकिन्छ नि त। आइसियू अनि उहाँहरू डिस्चार्ज हुन्छ, फेरि नयाँ मान्छे ल्याउन सकिन्छ। तर हामीले चाहिँ त्यतातिर फोकस गर्नु पऱ्यो। फ्ल्याटनिङ अफ द कर्भ भनेपछि चाहिँ टेस्टिङ, आइसोलेसन, क्वारेन्टाइन, होइन? यो सबै कुराहरू पर्छ, होइन? त्यो सबै म्यानेजमेन्टहरू पर्छ, एउटा त्यो गर्नु पऱ्यो। अरू कुरा चाहिँ अब तत्कालै हाम्रो मेन के कुरा चाहिन्छ महरूलाई भनिहाल्छु, त्यो अनुसारको व्यवस्था हुनु पऱ्यो। जस्तो कि सबभन्दा अगाडि इम्पोर्टेन्ट भनेको अक्सिजन चाहियो। अक्सिजन एक भनेपछि अहिले अक्सिजन चाहिँ हाम्रो सबै प्लान्टमा अक्सिजन छैन, सबै ठाउँमा अक्सिजन छैन। अक्सिजन काठमाडौँमा अक्सिजन छ तर 100% प्रोडक्सन गरिएको छैन, किनभने काठमाडौँमा त्यो चाहिएको छैन। तर त्यो भनेर हामी बस्ने होइन, हामीले चाहिँ के गर्नुपर्छ, अक्सिजनलाई चाहिँ अहिले ओभर प्रोड्युस गर्नुपर्छ, 100% क्यापासिटीमा जानुपर्छ। त्यो सबै अक्सिजनहरूलाई ट्याङ्कमा हाल्नुपर्छ र जहाँ अक्सिजन छैन अथवा जहाँ आउटब्रेक हुनसक्छ त्यहाँ पहिले पठाउनुपर्छ, किनभने भोलि आउटब्रेक भएर अक्सिजन प्रोड्युस गर्दा भ्याएन। त्यही भएर अहिले अक्सिजन 100% प्रोडक्सन गर्नु पऱ्यो। जुन ठाउँमा छ अक्सिजन 100% प्रोडक्सन गर्नु पऱ्यो, तिनीहरूलाई ट्याङ्कमा हालेर पठाउनु पऱ्यो। र अर्को चाहिँ अक्सिजन प्लान्ट इन्स्टल गर्न सकिन्छ गर्नु पऱ्यो, किनभने 30 देखि 50 लाखमा गर्न सकिन्छ अरे, होइन? अब त्यो 30 देखि 50 लाखमा गर्न सकिन्छ भने अक्सिजन प्लान्ट इन्स्टल गर्न सकिन्छ कि, त्यो पनि विचार गर्नु पऱ्यो। एउटा अक्सिजन। दोस्रो भनेको चाहिँ हामीलाई के चाहिन्छ भने डेक्सामेथासोन भन्ने एउटा औषधि हुन्छ, त्यसले चाहिँ काम गर्न सक्छ, होइन? 100% प्रुभन त केही पनि छैन, तर अहिलेको चाहिँ WHO ले पनि अप्रिसिएट गरेको औषधि हो। त्यो हामी कहाँ यथेष्ट छ बजारमै के छ? हो, त्यही कुरा भन्नु लाग्यो। अब जस्तो कि हाम्रो चाहिँ डेक्सामेथासोन लगायत अरू औषधिहरू यथेष्ट मात्रामा अहिले होला, तर 3 देखि 4 महिनामा त्यो सिद्धिनेवाला छ, होइन? किनभने त्यो औषधि आयात गर्न के छ? हो, किनभने आयात गर्नुपर्ने औषधि अहिले नै आयात गर्नु पर्यो, अथवा हाम्रोमै बन्ने औषधि छ भने हो, हामीसँग कच्चा पदार्थ ल्याउनु पर्यो। किनभने अहिले कच्चा पदार्थ हाम्रोमा कहाँबाट आउँछ? इन्डियाबाट आउँछ धेरै जसो। अब इन्डियामा आफैमा क्राइसिस छ त, उसले त्यो कच्चा पदार्थ त हामीले पठाउनेवाला छैन। भनेपछि हामीले चाहिँ अरू सोर्सबाट, जस्तो कि कोरिया हुन्छ त अथवा चाइना, जहाँ चाहिँ डिजिज कन्ट्रोल भइसकेको छ, होइन? डिजिज कन्ट्रोल भएको चाहिँ चाइना, कोरियाबाट त्यो कच्चा पदार्थहरू अहिले नै ल्याउनु पर्यो। भोलि क्राइसिसमा चाहिँ हामीले कच्चा पदार्थ सिद्धिएर औषधि नै सिद्धिन्छ। त्यसमा चाहिँ कोभिडको औषधि मात्र होइन, कोभिड बाहेकको अरू औषधि पनि सिद्धिनेवाला छ कि 3 देखि 4 महिनामा। भनेपछि हामीले सेकेन्ड फोकस के गर्नु पऱ्यो? कच्चा पदार्थ कहाँबाट ल्याउने हो ल्याइहाल्नु पऱ्यो, औषधिको कच्चा पदार्थ। अनि तेस्रोमा चाहिँ के हुन्छ, डेक्सामेथासोन जस्तै हाम्रो चाहिँ बाहिरपट्टि चाहिँ युज हुने औषधिहरू छ, त्यसलाई चाहिँ रेमडेसिभिर, फ्याभिपिराभिर भन्छ। अब रेमडेसिभिर चाहिँ हजुरको अब मैले अहिले भने 100% त कुनै पनि छैन,
अहिले बेस्ट साइन्टिफिक एभिडेन्समा चाहिँ तिनीहरूले काम गर्न सक्ने देखिएको छ भने त्यो औषधि चाहिँ हामीले अहिले तुरुन्तै मगाउनु पऱ्यो। बङ्गलादेशमा बनाउँछ, इन्डियामा बनाउँछ रेमडेसिभिर, त्यो औषधि चाहिँ अहिले तुरुन्तै मगाउनु पऱ्यो। अनि जापानमा चाहिँ फेभिपिराभिर भन्ने त्यो औषधि बनाउँछ, जापानबाट त्यो अहिले मगाउनु पऱ्यो। यो चाहिँ भयो हजुरको औषधिको। अनि त्यसपछि अब 5% मान्छेहरू भेन्टिलेटरमा जान्छ मैले भने। अब भेन्टिलेटरमा जानेपछि भेन्टिलेटरको अवस्था के छ त, जस्तो कि नेपालभरि नै अब जम्मा कति तपाईँलाई जानकारी छ? मलाई थाहा भएअनुसार नेपालभरि हजुरको जम्मा 500वटा आइसियु बेड्सहरू छ। त्यसमा चाहिँ 400 देखि 500वटाको हाराहारीमा नेपालभरि नै भेन्टिलेटर छ भन्ने चाहिँ छ। त्यो चाहिँ यस्तो कन्तबिजोग अवस्था भनेपछि अब हजुरको दिनमा 2-3 100 केस काठमाडौँमै मात्र आयो भने पनि हामीले धान्नै सक्दैनौँ कि। भनेपछि अब हाम्रो भेन्टिलेटरको पनि फोकस गर्नु पऱ्यो होइन। भेन्टिलेटरको फोकस गर्दाखेरि चाहिँ दुईवटा राम्रो कुराहरू भइरहेको छ होइन। भेन्टिलेटरको कुरा गर्दाखेरि चाहिँ अब जस्तो कि क्रिटिकल केयर सोसाइटी भन्ने नेपालको डक्टरहरूको एउटा सोसाइटी छ, उहाँले चाहिँ नेपाल भेन्टिलेटर ब्याङ्क भनेर एउटा खडा गर्नुभएको छ र बाहिरबाट चाहिँ भेन्टिलेटरहरू चाहिँ डोनर्सहरूबाट अथवा पैसा उठाएर किन्ने एउटा छ। त्यो एकदम राम्रो कुरा हो। र त्यो बाहेक चाहिँ अर्को एउटा पाइला टेक्नोलोजी भन्ने भाइहरू हुन्छ, उहाँ चाहिँ रोबोटिक साइन्टिस्टहरू भाइहरू हो। अनि उहाँहरूसँग मिलेर चाहिँ हामीले त्यस्तै खालको प्रोटोटाइप भेन्टिलेटर प्रोटोटाइप बनाउँदैछौँ जोइन्ट अप्रोचबाट। अब त्यसले चाहिँ एक्चुअल भेन्टिलेटर त रिप्लेस गर्न सक्दैन, किनभने भेन्टिलेटर भनेको एकदम कम्प्लेक्स हो, आइसियुमा हुने भेन्टिलेटर रिप्लेस गर्न सक्दैन। तर मैले भनेको गाउँमा जहाँ भेन्टिलेटरै छैन अथवा एक ठाउँबाट अर्को ठाउँमा पेसेन्टलाई ट्रान्सपोर्ट गर्दाखेरि त्यो एम्बु ब्याग गर्दाखेरि त सकिन्न, हात दुख्छ, त्योभन्दा बढी भाइरस आफूलाई लाग्न सक्छ। त्यस्तो केसमा चाहिँ त्यो अटोमेटेड रिसक्सिटेटर भन्ने नाम दिएको छ, त्यो राख्न सक्यो भने त्यसलाई पनि केही मिटिगेट गर्न सकिन्छ भन्ने कुरा हो। र अर्को कुरा चाहिँ त्यस्तो खालको यङ ट्यालेन्टहरूलाई होइन, जस्तो इन्जिनियरिङ ब्याकग्राउन्डको अरू विभिन्न ब्याकग्राउन्डको मान्छेहरूलाई सरकारले प्रमोट गर्नु पऱ्यो। अनि ताकि पछि चाहिँ त्यही टिमले चाहिँ भेन्टिलेटरै बनाउन सकोस् कि। भने चाहिँ हामीले आफ्नो यङ ट्यालेन्टहरूलाई चाहिँ आइडेन्टिफाई गरेर प्रमोट गर्नु पऱ्यो। जस्तो कि महावीर पुन दाईहरू, उहाँले पनि त अब विभिन्न कुराहरू प्रयास अब राम्रो पक्षहरू पनि भइरहेको छन् कि ब्याकग्राउन्डमा, त्यो पनि म आज नमन गर्न चाहन्छु। एउटा चाहिँ हाम्रो यङ ट्यालेन्ट पाइला टेक्नोलोजीको भाइहरूसँग मिलेर हामीले एउटा भेन्टिलेटरको प्रोटोटाइप बनाइरहेको छौँ। महावीर पुन दाईहरूले मिलेर चाहिँ र अरू टिमहरू मिलेर चाहिँ हाम्रो त्यो स्वाब स्टिक सिद्धिरहेको थियो कि त्यो भित्र गर्ने त्यो सिद्धिरहेको, अनि त्यसलाई चाहिँ आफैले बनाउनलाई चाहिँ त्यो 3D प्रिन्टरहरू मगाएर अनि त्यो मटेरियल्सहरू मगाएर आफै पनि बनाइरहेछौँ अहिले। त्यो स्वाबहरू चाहिँ आफै पनि बनिरहेको छ होइन। अनि कतिजना साथीहरूले चाहिँ हाम्रो साथीहरूले चाहिँ कन्ट्याक्ट ट्रेसिङ एप पनि बनाउनु भएको छ, कोभिड एनपी भनेको छ। त्यो चाहिँ भनेको चाहिँ एउटा मान्छेले इन्फेक्टेड छ भने अर्को मान्छेले पहिले वार्निङ आओस् कि नजिक पऱ्यो नि हो, त्यस्तो एप बनाउने साथीहरूलाई पनि नमन गर्न चाहन्छु। र त्यो बाहेक चाहिँ अरू कबिन मलिकु भन्ने साथी हुन्छ, उहाँले चाहिँ बाहिरबाट औषधि मगाउनलाई चाहिँ के गर्न सकिन्छ भनेर काम गरिरहनु भएको छ। त्यही भएर चाहिँ यसमा ब्याकग्राउन्डमा काम गर्ने अरू यङ ट्यालेन्टेड विभिन्न मान्छेहरू हुन्छ, उहाँहरूलाई पनि त्यसको पहिचान राज्यले गर्नु पर्यो, त्यसलाई सदुपयोग गर्नु मुलुकको लागि। म अब कार्यक्रमको ठिक अन्त्यमा आएँ कि 2-3वटा विषय असाध्यै जरुरी छ, छोटकरीमा समय भएन त्यति मसँग। यो गजबमा यो एउटा अहिले यतिखेर जुन यो भाइरस रिमुभिङ कार्ड भिरेर त्यो चिनिया उत्पादन सांसदहरू मन्त्रीहरू त्यो चाहिँ 1 महिनासम्म काम लाग्छ, 700 रुपैयाँ पर्दो रहेछ। त्यो कार्ड भिरेर हिँडिरहेछन् के त्यसले एउटा त्यो रिमुभ गराउँछ, त्यो भाइरसबाट मुक्त गराउँछ त्यो एरिया 1 मिटर वरिपरिदेखि त्यो चाहिँ कसैले छुन सक्दैन भन्ने एउटा यो भ्रम या यथार्थ यो आइरहेछ। दोस्रो डाक्टर साहब, समाजमा जो गलत धारणा छ नि, अब यो खायो भने ठिक हुन्छ, यो खायो तातो पानीले अथवा यो बेसारले या अलिकति लसुन ससुन यस्ता कुरा छ, यो के हो? र तेस्रो चाहिँ एकदम छोटकरीमा जो मानिस सङ्क्रमित हुन्छ त्यसले चाहिँ के खाने के नखाने त्यो पक्ष पनि एकदम छोटकरीमा मसँग समय भयो। हजुर, छोटकरीमा भन्दाखेरि चाहिँ अहिले यसमा चाहिँ भ्रमको खेती भइरहेको छ कि। भनेपछि हाम्रो यहाँ चाहिँ अहिले त्रास बढिरहेको छ, अनि यस्तो त्रासमा चाहिँ मान्छेहरूले आफ्नो बिजनेस गरिरहेको छन् जस्तो मलाई लाग्छ। जस्तो कि यसमा चाहिँ मान्छेले जे भन्ने पत्याउने स्थिति छ कि होइन। मन्त्री सांसदहरू त्यो कार्ड भिरेर हिँडिरहेछन् सबै एज अ नीति निर्माता। त्यो भ्रम सिंहदरबार म हिजै सांसदहरूसँग भेटेको थिएँ, यी हाम्रै टेलिभिजनले त्यसलाई यथेष्ट प्रसारण पनि गरिरहेको हो। त्यो चाहिँ एकदम भ्रम हो। जस्तै यतिसम्म भयो कि मान्छेले एउटा कुनै जडीबुटी अथवा कुनै एउटा ढुङ्गा नै ल्याएर बाँधेर चाहिँ ढुङ्गा तपाईँको पक्राउन राख्ने भाइरस नियन्त्रण हुन्छ भने मान्छेले त्यो ढुङ्गा पनि हजारमा हालेर किन्न तयार छन्। हाम्रा शासक यस्ता छन्, त्यो रिमुभिङ कार्ड लिएर हिँड मन्त्रीहरू आफै लाएर हिँडिरहेछन्। अब यो अवस्था छ। अब जस्तो कि मैले भनेको सम्बन्धित व्यक्तिहरूले जो चाहिँ पावरमा हुन्छ उहाँले त्यो भ्रम हो भनेर झन् त्यसलाई दिग्भ्रमित गराइरहनु, दुरुत्साहित गर्नुपर्ने ठाउँमा झन् उहाँहरूले युज गरिदिएर के भयो, मान्छेहरू झन् दिग्भ्रमित भयो। एउटा त्यो कुरा हो। अर्को कुरा चाहिँ जस्तो कि अब आयुर्वेदिकको कुराहरू आउँछ। जस्तै म चाहिँ आयुर्वेदिक डक्टर होइन, तर आयुर्वेदिक होमियोप्याथीको कुराहरू आउँछ। अब त्यसमा केही न केही औषधि होला, मैले होइन भनेको होइन, तर त्यसलाई चाहिँ के गरौँ भन्दाखेरि हामी साइन्टिफिक डिस्कसनबाट कुन औषधिले काम गर्छ त्यसलाई प्रुभ गर्न रिसर्च गरौँ न। एनएचआरसीमा रिसर्च प्रपोजल हालेर
त्यसलाई रिसर्च गरौँ अनि यदि त्यहाँबाट साँच्चै नै औषधि रहेछ भने त झन् पछि राम्रो हुन्छ। त्यही भएर चाहिँ जति पनि यो आयुर्वेदिक होमियोप्याथिक अथवा हाम्रो मेडिकलमा पनि जति पनि औषधिले काम गर्छ भनिएको छ गर्छै गर्दैन भन्नलाई चाहिँ त्यसलाई चाहिँ प्रुभ गर्नलाई रिसर्चमा जानुपर्छ, रिसर्च गर्नु पऱ्यो होइन। अब रामदेवले पनि एउटा औषध निकाल्नु भएको छ होइन, त्यो पनि कन्ट्रोभर्सियल भएको छ होइन, विवाद भइरहेको छ। त्यही भएर त्यो हल्लाको पछि हामी नलागौँ र त्यसलाई सपोर्ट पनि नगरौँ। त्यस्तो कुनै औषधि तपाईँको दिमागमा चाहिँ काम गर्ने देखिएको छ भने साइन्टिफिक डिस्कसन गरौँ र त्यसलाई रिसर्चको माध्यमबाट प्रुभ गरौँ, त्यो एउटा कुरा भयो। र तेस्रो कुरा चाहिँ अरू भ्रमहरू के छ भने छालाबाट सर्छ भन्ने कुरा त अहिले भ्रम भनिसक्यो, मान्छेले पुरै पिपी लाग्छ, छालाबाट केही हुँदैन, छालाको विषय छोडिदिनुहोस्। अनि अर्को चाहिँ अब लसुन बेसारहरू कुरा छ। अब जस्तो कि बेसारमा चाहिँ विभिन्न प्रुभन नै हो, यो साइन्टिफिक प्रुभन नै हो, जस्तो कि एन्टिफाइब्रिक प्रपर्टी एन्टिसेप्टिक प्रपर्टीहरू हुन्छ, नभएको होइन, तर प्रुभन छैन कि, प्रुभन छैन। त्यही भएर बेसार खाएर ठिक हुन्छ भने प्रुभन नै छैन। अब मैले के भन्न सक्छु र लसुनले गर्दै गर्दा WHO आफैले प्रुभ गर्न सकेको छ। WHO ले आफैले के भनेको छ भने यसले गर्न सक्छ भने प्रुभन छैन, त्यही भएर नकार्न चाहिँ सकिन्न, फ्याक्ट छैन। त्यही भएर यो विषयमा चाहिँ म तटस्थ, यसमा रिसर्च गरौँ भन्छु म, तर प्रुभन नभएको कारणले म यसमा बोल्न चाहन्छु। अब एकदम आधा मिनटमा सक्दिनु सर्वसाधारणले के गर्ने के नगर्ने यतिखेर अब जस्तो कि एकदम लास्ट भयो मसँग टाइम भएन। अब अघि नै चाहिँ मैले भने चाहिँ वचनबाट के गर्ने भनिहालेँ। अब रोगको प्रतिरोधात्मक शक्ति बढाउनलाई पनि के गर्न सकिन्छ भन्ने कुराहरू आइरहेको हुन्छ, यसमा पनि म भन्छु। जस्तो कि रोगको प्रतिरोधात्मक शक्ति बढाउनलाई यस्तो कुराहरू चाहिँ गर्न सकिन्छ। यिनीहरू चाहिँ 100% प्रुभ होइन, तर यिनीहरूले केही न केही चाहिँ राम्रो गर्छ। सबभन्दा अगाडि चुरोट रक्सी छोडौँ, किनभने चुरोट रक्सी छोड्ने चुरोट रक्सी छोडौँ, अनि सन्तुलित आहार खाउँ, त्यसमा चाहिँ अलिकति प्रोटिन बढी खाउँ होइन। तेस्रो निन्द्रा राम्रोसँग पुर्याउँ, 7 घन्टाभन्दा बढी सुताउँ, अनि चिन्ता धेरै नगरौँ। चिन्ता गऱ्यो भने तनावले गर्दा ऊ हुन्छ, स्ट्रेस नगरौँ, योगा मेडिटेसनहरू गरौँ र गुड न्युजहरू सुनौँ, राम्रो राम्रो न्युजहरू सुनौँ। यस्तो गरौँ र एकअर्कालाई हेल्प गरौँ र आफूलाई चाहिँ सिम्टम्सहरू आयो भने तुरुन्त चेक गरौँ होइन। र सङ्क्रमित कोही मान्छे छ भने उहाँलाई शङ्का लागेको छ भने मास्क लगाएर उहाँलाई पनि चेक गर्न पठाउँ। यति चाहिँ हामीले एकअर्कालाई मिलेर गर्ने कामहरू हो। फिजिकल डिस्टेन्स चाहिँ मेन्टेन गर्नै पर्छ, फिजिकल डिस्टेन्सिङ, मास्क लगाउने, हात सफा गर्दा त्यो त अब सधैँ नै भइहाल्यो, यो त पछिसम्मलाई गर्नु परिहाल्यो। हस् डाक्टर साहब, म केही विषय अरू यति इन्ट्रेस्टिङ कुराहरू थियो जो तपाईँले सेयर गरिदिनु भयो र केही अरू थप उठान गर्न चाहन्थे, समयले साथ दिन धन्यवाद छ है यहाँलाई। हजुर धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर प्रभात अधिकारी, सङ्क्रमण रोग विशेषज्ञ र यो खतरनाक अवस्थामा कसरी भूमिका निर्वाह गर्नुपर्छ, सर्वसाधारणले कस्तो भूमिका निभाउने, शासकहरूको भूमिका कस्तो रहनुपर्छ, यावत विषयमा गरिएको कुराकानी। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् र यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।